चाहिँ पढेको छैन है। होइन सर। अनि प्लेन र जियोडेटिक सर्वेको चाहिँ आफै पढ्ने भन्ने कुरा भइसकेको थियो। अब यसलाई रेकर्ड गर्न पर्दैन, यसपछिको रेकर्ड गर्नु। अब सर्वेयर भन्ने कुरा के हो भन्ने कुरा पनि आउँछ है। सर्वेयर भन्ने कुरा यो इम्पोर्टेन्ट कुरा भइहाल्यो, किनकि तिमीहरूको आफ्नो रिलेटेड कुरा भएर पनि सर्भिङ भनेको चाहिँ तिमीहरूले अब सर्भिङ भनेको के हो भनिरहन पर्छ जस्तो लाग्दैन। त्यही पनि अब अस्ति मैले भनेअनुसार पनि तिमीहरू क्लियर भयो होला। सर्भिङ भनेर पहिला पहिला जस्तै अब तिमीहरूले अहिलेसम्म अब्जेक्टको पोजिसन पत्ता लगाउने अथवा एउटा डाटमको त्यो डाटमको लाइनमा पर्छ कि अथवा अन एबभ बिलो कहाँ छ भन्ने कुरा त्यसको इन्फर्मेसन दिने भनेर त्यसरी डिफाइन गर्थ्यो भने अब सर्भिङ भनेको चाहिँ के हो त भन्दा कुनै पनि अब्जेक्टको अथवा कुनै पनि फिजिकल बडी म्यानमेड होस् नेचुरल होस् जुनसुकै अब्जेक्ट होस् त्यसको चाहिँ स्पासियल इन्फर्मेसन दिने भनेको चाहिँ सर्भिङको काम हो भन्ने कुरा तिमीहरूले बुझ्न पर्यो। अब स्पासियल इन्फर्मेसन दिने भन्दैमा त्यसमा तिमीहरूले एट्रिब्युट डाटा युज पनि गर्न सक्छौ, नन स्पासियल कुराहरू पनि युज गर्न सक्छौ। अब नन स्पासियल भनेको त्यसलाई आइडेन्टिफाई गर्ने अथवा त्यसलाई रेकगनाइज गर्ने चिज भयो भने स्पासियल भनेको त्यसको लोकेसनको इन्फर्मेसन भयो। हो यसरी चाहिँ कुनै टास्क पुरा गरिन्छ भने त्यो सर्वेइङ भन्ने कुरा तिमीहरूले बुझ्यौ होइन। अब यति भइसकेपछि सर्वेयर भनेर चाहिँ एफआइजी भनेको एउटा इन्टरनेसनल संस्था छ, त्यसले चाहिँ कसरी फेडरेसन इन्टरनेसनल फेडरेसन अफ सर्वेयर भनेर है, यो एफआइजी भनेको जिम्नेस्टिक भन्ने चाहिँ एउटा स्पेनिक कि इटलीको वर्डमा चाहिँ जिम्नेस्टिक भन्ने छ, तर त्यो भए पनि इन्टरनेसनल फेडरेसन अफ सर्वेइङ भन्ने छ अथवा फेडरेसन अफ सर्वेयर भन्नेले चाहिँ कसरी सर्वेलाई डिफाइन गरेको छ भन्ने कुरा भन्दा सर्वेयर भनेको एकाडेमिक क्वालिफिकेसन त लिनै पर्यो कम्तीमा। जस्तै अहिले नेपालको केसमा हेर्दाखेरि चाहिँ ब्याचलर इन जियोमेट्रिक्स गरेको मान्छेलाई सर्वेयर भनेर मान्छ भने केही समय अगाडिसम्म चाहिँ हामी जियोमेट्रिक्स नेपालमा जियोमेट्रिक्स इन्जिनियर प्रोडक्ट नभएसम्म चाहिँ सिभिल इन्जिनियरलाई 6 महिनाको ट्रेनिङ दिइसकेपछि त्यसलाई सर्वेयर भनेर चाहिँ क्वालिफाइड गर्थ्यो भने अब अहिले चाहिँ के छ त भन्दा एकाडेमिक क्वालिफिकेसनै पुग्छ, किनकि हाम्रो नेपालमा त्यसको चाहिँ कति 67बाट हो क्या, सायद 67 66बाट केबाट सुरु भएको भने अहिले डब्लुआरसी पनि भएर सर्वेयर भनेर चाहिँ त्यहाँ एकाडेमिक क्वालिफिकेसन पनि लिन सकिन्छ। एकाडेमिक क्वालिफिकेसन त हुनै पर्यो मिनिमम, त्यस बापत के टेक्निकल एक्सपर्ट हुनु पर्यो अथवा के काम गर्ने क्यापेसिटी हुनु पर्यो भन्दाखेरि चाहिँ त्यति चावडा भनेर चाहिँ यो एफआइजीले डिफाइन गरेको छ क्या सर्वेयरलाई। त्यो भनेको एक नम्बरमा टु डिटरमाइन मेजर एन्ड रिप्रेजेन्ट ल्यान्ड एन्ड 3 डाइमेन्सनल अब्जेक्ट पोइन्ट्स फिल्ड एन्ड ट्राजेक्टरिज भनेको चाहिँ अब तिम्रो ल्यान्डमा रिलेटेड चाहे त्यो अर्थसँग रिलेटेड होस् चाहे कुनै एउटा स्पेसियल अब्जेक्टसँग होस् भनेको मतलब त्यसको लोकेसन दिने कुरा होस् अथवा कुन कुरालाई रिप्रेजेन्ट गर्ने, तिमीले के म्याप बनाउँदै चाहँदैछौ अथवा तिमीले अब वाटरको म्यापहरू बनाउँदैछौ कि अब त्यसपछि आएर टोपो म्याप बनाउँदैछौ कि ल्यान्ड फिचर्स देखाउन खोज्दैछौ कि अथवा वाटरको फिचर्सहरू देखाउन खोज्दैछौ कि माइन्डको फिचर्सहरू देखाउन खोज्दैछौ कि के फिचर्स देखाउन खोज्दैछौ त्यसको 3 डाइमेन्सनल कुराहरू भन्ने कुरा चाहिँ एक नम्बरमा पर्छ भने 2 नम्बरमा टु एसेम्बल एन्ड इन्टरप्रेट ल्यान्ड एन्ड जियोग्राफी रिलेटेड इन्फर्मेसन भनेको चाहिँ लेयरलाई चाहिँ एउटै म्यापमा कसरी एसेम्बल गर्छौ। जस्तै तल अन्डरग्राउन्डको स्ट्रक्चरलाई पनि टपमा ल्याएर कसरी तिमीहरूले म्यानिपुलेट गर्न सक्छौ अथवा कसरी इन्टरप्रेट गर्न सक्छौ। जस्तै मैले अस्ति देखाएको थिएँ नि एउटा म्यापमा, तिमीले सरी अर्को जस्तै हाम्रो स्ट्रक्चर त जस्तै यही ल्यान्डमा पनि तिम्रो विभिन्न फ्याक्टरहरू छन् अथवा विभिन्न अब्जेक्टहरू छन् नि, त्यसलाई हामीले एउटा लेयर वाइज देखाइन्छ नि। भन्न खोजेको एउटा सोइलको डाटालाई एउटा छुट्टै देखाउन सकिन्छ, एउटा वाटर कन्टेन्ट भएको डाटालाई छुट्टै देखाउन सकिन्छ, एउटा टोपो छुट्टै देखाउन सकिन्छ। टोपो भनेको चाहिँ फेरि सब टोटल भयो है, टोटललाई एउटैमा राखेर देखाउन सकियो भने पार्ट गरेर पनि देखाउन सकिन्छ नि। अब थीमेटिक म्याप बनाउने भने त तिम्रो आफ्नो फिचर्स अनुसार चाहिँ छुट्टै छुट्टै म्याप देखाउन सक्छौ। यही सर्फेस कन्टेन्टमा चाहिँ टेम्परेचरको एउटा म्याप बनाउन सक्छौ, वेदर कन्टेन्ट एउटा म्याप बनाउन सक्छौ, क्लाइमेट कन्डिसनलाई लिएर बनाउन सकियो, अनि त्यसपछि सोइलको म्याप एउटा बनाउन सकियो, त्यसरी अनि रोडको मात्रै म्याप बनाएर एउटा म्याप बनाउन सकियो, त्यसरी एउटा छुट्टै म्याप बनाउन सकियो। अनि त्यसलाई एसेम्बल गरेर चाहिँ हामीले के गर्न सकियो त एउटा मल्टिपल इन्फर्मेसन दिने तरिकाले एउटा म्याप पनि बनाउन सकियो है। जियोग्राफी रिलेटेड इन्फर्मेसन भनेको त्यसको चाहिँ के गर्न सकियो त लोकेसनहरू दिन सकियो अथवा त्यसको स्पेसियल इन्फर्मेसन दिन सकियो। अनि त्यसपछि 3rd नम्बर भनेको चाहिँ त्यसलाई व्यवस्थापन पनि गर्न सक्ने, अनि त्यसपछि त्यसबाट ल्यान्डको क्याटेगोरी, त्यसपछि सी, अनि त्यसपछि अरू कुनै एउटा स्ट्रक्चरहरू छ भने कुनै छुटाउन पर्ने स्पेसिफिक स्ट्रक्चरहरू छ भने त्यसलाई छुटाउन सक्ने अथवा त्यसले छुट्टै इन्फर्मेसन दिन सक्ने अथवा त्यो लिएका इन्फर्मेसनहरूलाई के गर्न सक्ने त प्लानिङ गर्न सक्ने भनेको पनि सर्वेयरभित्र पर्छ भने लास्टमा चाहिँ के हो त भन्दा
त्यो सम्बन्धी रिसर्च गर्ने, माथिको जति छ नि यी तीनटाहरू कुराहरू पढ्यो त्यसबाट रिसर्च गर्ने भने रिसर्च भन्नेको चाहिँ मतलब के हो त भन्दा हामीसित टन्नै इमेजहरू हुन्छ, छुट्टै छुट्टै वर्षहरूको इमेज हुन्छ, त्यो इमेजहरूलाई क्लासिफिकेसन गरेर ट्रेन्ड एनालाइसिस गर्न सकिन्छ हामीले। जस्तै कुनै ठाउँको इमेज जस्तै अब सपोज एक ठाउँको इन्फर्मेसन लिएर एक ठाउँको एउटा कुनै एउटा स्पेसिफाइक एरिया छुट्यायौ, अनि एरिया छुट्याइसकेपछि त्यसमा विभिन्न वर्षहरूको जस्तै तिमीले 1990 को एउटा लियौ, 1995 को एउटा इमेज लियौ, 2000 को एउटा इमेज लियौ, 2005 को लियौ, 2010 को लियौ, यसरी तिमीले छुट्टा छुट्टी इमेजलाई क्लासिफिकेसन गर्यौ भने त्यहाँ भएको चेन्जेसहरू त तिमीले थाहा पाउँछौ नि। अनि त्यो चेन्जेसको आधारमा तिमीले के हुन्छ त त्यो स्पासियल इन्फर्मेसनहरू लियौ, तिमीले स्पासियल इन्फर्मेसनहरूको कहाँ चेन्ज भइरहेछ भन्ने कुरा तिमीले लोकेसन वाइज तिमीले इन्फर्मेसनहरू लियौ, अनि त्यसपछि तिमीले 2020सम्मको गरेर 2025को पनि तिमीले प्रिडिक्ट गर्न सक्छौ नि त। अब यो यहाँ चेन्ज हुन्छ है भनेर, त्यो भनेको चाहिँ रिसर्च भयो। हो त्यो ट्रेन्ड एनालाइसिसहरू गर्न सकिन्छ। अनि त्यसपछि अझ मेनली भन्दा चाहिँ प्रिडिक्सन गर्न सकिन्छ भनौँ न। भनेको 2020सम्ममा आइपुग्दा 5 अब 2-3 वर्ष 2-3टा डेकेडको चाहिँ एनालाइसिस गर्यौ तिमीले, 1990देखि 2020सम्मको एनालाइसिस गर्यौ। अब त्यसपछि अबको डेकेडमा के हुन्छ त नि, त्यहाँ कतिको चेन्जेस आउँछ त नि। अब अर्बन एरिया बढ्ने हो कि, अनि त्यसपछि आएर अब त्यहाँ एग्रिकल्चर ल्यान्ड बढ्ने हो कि के बढ्ने भनेर तिमीले के गर्न सक्छौ त प्रिडिक्सन म्याप गर्न सक्छौ अथवा रिसर्च गर्न सक्छौ। हो त्यो कुराहरू पनि के भयो त यस सर्भेभित्र पर्यो है। अब यो भनेको चाहिँ तिम्रो मेन 4वटा टास्क लिएर गरेको 4वटा पोइन्टमा दिएको छ भने यसलाई चाहिँ डिस्क्राइब गर्दै के गरेको छ त डिटेल फङ्सन भनेर चाहिँ हाम्रो यहाँ यति भए पनि पर्खै यहाँ त अझै हुनुपर्ने अर्को हुनुपर्छ ल ठिक छ। यहाँ अझै त्यसैलाई के गरेको छ त्यो 4वटालाई अझै बढी ब्रेक डाउन गरेर के गरेको छ त यसरी राखेको छ। यहाँ अरू पनि छ, मैले अर्को स्लाइडमा पढेको क्या जस्तै अब के छ भन्ने कुरा यहाँ तिमीहरू अब मैले अस्ति तिमीहरूलाई भनेको थिएँ नि, जस्तै यो फिल्ड भनेको चाहिँ सर्भे नेटवर्क भए पनि अहिले हाम्रो सर्भे नेटवर्क भनेको एउटा म्यापिङको एउटा जुन म्यापिङ गर्नको लागि चाहे जो जियोडेसीको चाहे फोटोग्रामेट्रीको जेसुकै गर्नको लागि पनि कन्ट्रोल पनि इस्टाब्लिस गर्ने त्यसको नेटवर्क देखाउने काम भनिसकेपछि सर्भर भनेको सबै काम पर्यो। भनेको जियोडेसी भनेको चाहिँ अब तिमीले थाहा पाइसक्यो 2टा क्लास भइसकेपछि अर्थको साइजहरू अथवा अर्थमा भएको अब्जेक्टहरूको पोजिसनहरू अथवा अर्थको सेपहरू डिटरमाइन गर्ने भनेको जियोमेट्री फिल्डसँग रिलेटेड हो भनेको हो। ती कामहरूदेखि लिएर सबै अब तिमीले के युज गर्छौ इन्स्ट्रुमेन्टहरू त्यसको क्यालिब्रेसनहरूदेखि लिएर अथवा तिमीले कुनै एउटा काम गर्दैछौ सेटेलाइट इमेजेसहरूको सेटेलाइट इमेजेसहरू लिएर त्यसको एनालाइसिस गर्दैछौ त्यसको स्पासियल इन्फर्मेसन क्लोजली गरेर कलेक्ट गर्ने भनेको तिमी आफूलाई चाहिएको रिजोल्युसन अनुसार क्लोजली गरेर त्यसको इन्फर्मेसनहरू कलेक्ट गर्नेदेखि लिएर अनि जिआइएसमा डाटा कलेक्ट गर्ने त्यसलाई त्यसपछि स्टोरेज गर्ने एनालाइसिस गर्ने इन्टरप्रेट गर्ने त्यसलाई डिस्प्ले गर्नेदेखि लिएर सबै के हुन्छ तिम्रो यसमा डिटेल कामहरूमा यसरी पर्छ। अनि त्यसपछि सँगसँगै क्याडेस्ट्री पनि त्यही अन्तर्गत पर्यो। क्याडेस्ट्रीको चाहिँ तिमीले अब पब्लिक र प्राइभेट ल्यान्डहरू छुट्याउने अब टाइप अफ ल्यान्ड पनि पर्छ तिमीले बिस्तारै त्यसैमा क्याडेस्ट्रीमा अथवा टाइप अफ बााउन्ड्रीहरू पनि पर्छौ। त्यो बााउन्ड्रीहरू जेनरल बााउन्ड्री हो कि अनि ती बााउन्ड्रीहरू कसरी छुट्याउने भन्ने कुराहरू सबै डिटेल केमा पर्छ त त्यो सर्भरभित्र नै पर्छ है। मैले यो राखिदिन्छु, यसमा केही छैन, त्यो भन्न खोजेको बुझ्न पर्ने नयाँ कुरा केही छैन, मैले सर राखिदिन्छु। तिमीले यसको डिटेल सर्भरको कामहरू चाहिँ आफूले एकचोटि पढ्नु है त। अब ल है त। अब हाम्रो च्याप्टर 2मा रिफरेन्स सिस्टम भनेर चाहिँ कसरी छ त भन्दा स्टार्ट रेकर्डिङ भइसक्यो। अब रिफरेन्स सिस्टम भनेर चाहिँ हाम्रो के हो भन्दाखेरि नि कुनै पनि इन्फर्मेसन लेख्दाखेरि त्यसलाई के को आधारमा इन्फर्मेसन लिएको छ अथवा त्यो इन्फर्मेसन लिँदाखेरि केलाई रिफरेन्स मानिएको छ। जस्तै अर्थको सर्फेसमा कोअर्डिनेट दिँदाखेरि त्यो अर्थको सर्फेसमा कोअर्डिनेट दिँदा के को रेस्पेक्टमा त्यो कोअर्डिनेट हो त नि।
अथवा तिमीले कार्टेसियन कोअर्डिनेट गर्दाखेरि कुनै पनि एउटा अब्जेक्टलाई जस्तै फर्स्ट क्वाड्रेन्ट, सेकेन्ड क्वाड्रेन्ट, थर्ड क्वाड्रेन्ट, फोर्थ क्वाड्रेन्ट किन गरेको छ त त्यसमा एक्सिसहरू छ। एक्सिसलाई के गरेको छ त सेन्टर पोइन्ट 0 0 भनेर चाहिँ त्यहाँ के गरेको छ त ओरिजिन सेट गरिएको छ नि। त्यो एउटा त्यो तिमीले सिस्टममा बसेर त्यसलाई कोअर्डिनेट दिएका छौ नि। हो रिफरेन्स सिस्टम भनेको पनि के हो त त्यही हो। अब रिफरेन्स सिस्टममा जानुभन्दा पहिला हामी केमा गइन्छ त भन्दा जियोडमा गइन्छ है त। पहिला त्यहाँभन्दा पहिला हामीले यहाँ एकचोटि सर तिमी यो हेर है त सानो, यो प्ले भएको छ? भन्छ सर भन्छ। एकचोटि हेर है यो। ल है अब यो भनेको चाहिँ तिम्रो यसपछि यो मैले पहिला रिफरेन्स सिस्टम भन्छु अनि यो फिगर यो के अरे अहिले भिडियो डिस्प्ले हुँदा के डिस्प्ले भयो भन्ने कुरा आउँछ। अब यसमा अब रिफरेन्स सिस्टम जानुभन्दा पहिला हामी जियोड भन्ने कुरा के हो भन्ने कुरा जाउँ है त। जियोड भनेको के हो भन त मलाई। तिमीहरूको लास्ट क्लासमा पढाइ भइरहेको थियो, म पनि त्यो क्लासमा रहेछु अनि त्यसपछि ठ्याक्क जोइन हुँदा सरले जियोड पढाइरहनु भएको थियो सरले। मलाई एकजनाले भन त जियोड भनेको के हो, सुनिलले भन त ल। एउटा एज्युम सर्फेस अफ द अर्थ नै होला सर। हो त्यति हो त। ल रोल नम्बर 48 ले भन त। जियोड भनेको चाहिँ अब अर्थलाई चाहिँ अर्थको ग्राभिटीलाई चाहिँ आधार मानेर ग्राभिटीको एट्र्याक्सन
को आधार मानेर चाहिँ बनाएको एउटा एजम्सन हो जसले चाहिँ रिड्युस लेभललाई चाहिँ बढी फोकस गर्छ। अनि अर्को भनेको चाहिँ त्यही हो, मिन सी लेभललाई चाहिँ बेसिस मान्छ कि सबै मिन सी लेभललाई आधार मानेर एउटा मिन लाइन बनाउँछ अनि त्यसबाट कति इलिभेसन भएको छ त्यही आधारमा बनाएको एउटा एजम्सन। त्यही नै हो। जति पनि अर्थ सर्फेसमा अब्जेक्टहरू छ, सबै चिजहरू छ, फिजिकल होस् चाहे जेसुकै होस्, त्यो चिजहरूलाई चाहिँ ग्राभिटीलाई मात्र कन्सिडर गरेर अथवा समुद्रको पानीलाई पनि, सीमा भएको जुन पानी छ त्यो पानीलाई ग्राभिटी मात्र कन्सिडर गरेर भनेको त्यसमा चाहिँ विन्ड्सहरू, हावाहुरीहरू केही कन्सिडर, टाइड्सहरू केही कन्सिडर नगरिकन यत्तिकै छोडिदिने भने त्यसले एउटा सर्फेस बनाउँछ। भनेको मतलब कन्टिनेन्टहरू भएको चाहिँ, जस्तै तिम्रो पहाडहरू भएको ठाउँमा चाहिँ थोरै माथि जाने अनि सी भएको ठाउँमा थोरै तल आउने गरे एउटा त्यसले चाहिँ यो पृथ्वी सबै कभर गर्ने तर एउटा के गराउँछ, एउटा एजुम गरेर एउटा सर्फेस बनाउँछ क्या। त्यो सर्फेस भनेको के हो त, जियोड हो। भनेको टेन्टेटिभ के हो त भन्दा एउटा अर्थको एप्रोक्सिमेट हो क्या, एप्रोक्सिमेट सेप हो अर्थको हो त्यो जियोड भनेको पृथ्वी। अथवा एक्चुअलीमा यस्तो छ, तर यसलाई के छ त भन्दा अब हामीलाई त अब स्पेसियल इन्फर्मेसन अथवा लोकेसनहरू दिन पर्ने छ, अथवा अर्थमा धेरै कुराहरू मेजरमेन्ट गर्न पर्ने छ। त्यो कुराहरू मेजरमेन्ट गर्न चाहिँ हामी यो सर्फेसमा, यो इरेगुलर अथवा अनस्मुथ सर्फेसमा बसेर हामीले के गर्न सकिँदैन त, हामीले मेजरमेन्ट गर्न सकिँदैन अथवा कुनै पनि पोइन्टको लोकेसन दिन सकिँदैन हो। त्यो लोकेसन दिन नसकिने हुनाले के गरियो त भन्दा यो जियोडलाई बेस्ट फिट हुने तरिकाले के गरियो त, एउटा इलिप्सोइड दियो हो, इलिप्सोइड दियो है त हो। इलिप्सोइड किन दियो त भन्दा जुन हाम्रो अर्थको एक्चुअल सर्फेस छ त्यो भनेको केले रिप्रेजेन्ट गर्छ त, जियोडले रिप्रेजेन्ट गर्छ के। एक्चुअल सर्फेस चाहिँ केले रिप्रेजेन्ट गर्दो रहेछ, जियोडले रिप्रेजेन्ट गर्दो रहेछ। तर हामीलाई मेजरमेन्ट गर्न पर्ने भएर अथवा लोकेसनहरू दिन पर्ने भएर चाहिँ त्यो जियोड सर्फेसलाई हामीले एज अ रिफरेन्स सर्फेसको रूपमा के गर्न सकिँदैन त, युज गर्न सकिँदैन। किन सकिँदैन भन्ने कुरा चाहिँ अनस्मुथ अथवा त्यो जियोडको भेरियस सर्फेसमा के छ त, नम्बर अफ अन्डुलेसन छ। नम्बर अफ अन्डुलेसन भइसकेपछि के हुन्छ त, त्यसको तिम्रो दिएको कोअर्डिनेट अथवा तिमीले गरेको मेजरमेन्ट के हुन्छ त, एकुरेट हुँदैन भनेर चाहिँ हामीले के गरिएको छ त भन्दा, अथवा हामीले होइन के गरिदियो भन्दा एउटा इलिप्सोइड रिप्रेजेन्ट गरिदियो, जसले चाहिँ के गर्छ त भन्दा अर्थको सेपलाई चाहिँ बेस्ट फिट गर्छ के। भनिसकेपछि इलिप्सोइड भनेको के रहेछ त भन्दा म्याथमेटिकल सर्फेस हो, अर्थलाई रिप्रेजेन्ट गरेको म्याथमेटिकल सर्फेस हो। किन रिप्रेजेन्ट गरियो अथवा किन यो प्रेजेन्ट गरियो भन्दाखेरि मेजरमेन्टको लागि, स्पेसली के को लागि, मेजरमेन्टको लागि चाहिँ के गरियो त, इलिप्सोइड दियो है त। अब इलिप्सोइडमा पनि हाम्रो अर्थलाई रिप्रेजेन्ट केले गर्छ त भन्दा अब्लेट स्पेरोइडले गर्छ के। भनेको मतलब इलिप्स भनेको चाहिँ तिम्रो तिमीले इलिप्स भनेर सेमी मेजर एक्सिस र सेमी माइनर एक्सिस हुने भयो हो। त्यो सेमी माइनर र सेमी मेजरमा पनि इलिप्सलाई चाहिँ माइनर एक्सिसमा रोटेट गरियो, माइनर एक्सिसको रिप्रेजेन्ट लिएर अथवा माइनर एक्सिसलाई रोटेट गरियो भने त्यसलाई अब्लेट स्पेरोइड भनिन्छ भने, अनि त्यसपछि त्यसको मेजर एक्सिसलाई लिएर त्यसलाई के अरे इलिप्सलाई रोटेट गरियो भने त्यसलाई के भनिन्छ त, प्रोलेट भनिन्छ के, प्रोलेट स्पेरोइड भनिन्छ। किन हामीले अब्लेट युज गरिन्छ त भन्दा अब्लेटलाई हामीले अथवा माइनर एक्सिसलाई, इलिप्सलाई माइनर एक्सिसमा रोटेट गर्दा बनेको जुन अब्लेट स्पेरोइड छ त्यो भनेको अर्थको सर्फेससँग बेस्ट फिट हुन जान्छ के। भनेको चाहिँ नर्दर्न जुन हाम्रो एक्चुअलमा जुन नर्दर्न पार्टमा थोरै फ्ल्याट भएर चाहिँ इक्वेटरमा थोरै ब्लजेस भएको छ नि, अथवा इक्वेटरमा थोरै फुकेको छ भने नर्थ र साउथ पोलमा थोरै दबेको छ नि, हाम्रो फ्ल्याट छ नि अर्थको एक्चुअल सर्फेस हो, त्यससँग बेस्ट फिट हुने हुनाले हामीले कुन युज गरिन्छ त, अब्लेट स्पेरोइड युज गरिन्छ है त। अब रिफरेन्स सिस्टम भनेको के हो त भन्दा कुनै पनि अब्जेक्टलाई डिफाइन गर्नुपर्ने छ के। जस्तै इलिप्सोइडमा कन्सिडरेसन चाहिँ त्यही हुन्छ, ग्रेभिटी कन्ट्रोल मात्रै, ग्राभिटी कन्ट्रोल मात्र डिजाइन हुन्छ, डिरेक्सन हुन्छ, प्लमकै डिरेक्सन हुन्छ क्या। अब त्यसमा पनि अब यो जियोडेटिक र फेरि जियोग्राफिक भन्ने फरक हुन्छ, भर्खर यसमा आउँछ यो इलिप्सोइडहरू युज गर्दाखेरि। अब रिफरेन्स सिस्टम भनेको के हो त भन्दाखेरि एउटा सिस्टम हो, एउटा कन्सेप्चुअल डिजाइन हो के, जसले चाहिँ कोअर्डिनेट डिफाइन गर्न सकियोस्। अथवा तिमीलाई जस्तै अहिले अर्थको सर्फेसमा तिमीले कोअर्डिनेट डिफाइन गर्दैछौ भने यसको सेन्टर के त नि भन्दा त्यसको सेन्टर त ओरिजिन छ नि, मास सेन्टरलाई चाहिँ सेन्टर भनेर मानेको छ नि त। हो त्यो भनेको के हो त, त्यसको 0 0 0 0 भनेर मानेको छ भने त्यसको एक्स एक्सिसले एउटा डिरेक्सन दिएको छ, वाइले एउटा डिरेक्सन दिएको छ, जेडले एउटा डिरेक्सन दिएको छ, अनि तिनटा म्युचुअली परपेन्डिकुलर छ भने एउटा सेटअप छ नि, एउटा कन्सेप्ट छ नि हो, त्यो भनेको रिफरेन्स सिस्टम हो के।
जसमा बसेर कुनै पनि अब्जेक्टलाई चाहिँ डिफाइन गर्न सकियोस् के, अथवा कुनै पनि अब्जेक्टलाई चाहिँ स्पासियल पोजिसन दिन सकियोस्, अथवा लोकेसन सहितको हाइट सहितको लोकेसन सहितको इन्फर्मेसन दिन सकियोस्। त्यसमा रहेर त्यो पोइन्टमा बसेर के गर्न सकियोस् त ग्राभिटीको भ्यालु पनि दिन सकियोस् अथवा ग्राभिटी पनि डिटरमाइन गर्न सकियोस् भनेर एउटा कन्सेप्चुअल डिजाइन भनेको रेफरेन्स सिस्टम हो के। भनेको के रहेछ त भन्दा कुनै पनि एउटा अब्जेक्ट डिफाइन गर्नको लागि जस्तै तिम्रो जिपिएसले एउटा कोअर्डिनेट दिन्छ भने त्यो कोअर्डिनेट केही रेस्पेक्टमा त दिएको छ नि, भनेको एउटा सेटअप त पहिल्यै छ नि, त्यहाँ एउटा सिस्टम त छ नि, भनेको ओरिजिन कसैलाई मानेको छ अथवा एक्स एक्सिस वाइ एक्सिस र जेड एक्सिसलाई कसैलाई त मानेको छ नि। हो त्यो एउटा कन्सेप्चुअल डिजाइन भनेको रेफरेन्स सिस्टम हो है, जसमा बसेर हामीले मेजरमेन्ट गरिन्छ। भनिसकेपछि के हुन्छ त रेफरेन्स सिस्टम भनेको एउटा डिजाइन हो, भनेको एउटा प्लेटफर्म हो कि जसमा बसेर हामीले के गर्ने त काम गर्ने हो भन्ने कुरा चाहिँ रेफरेन्स सिस्टम हो। भने रेफरेन्स फ्रेम भनेको के हो त भन्दा त्यो रेफरेन्स सिस्टमलाई रियलाइजेसन गर्नु के, भनेको मतलब त्यो एउटा सिस्टम छ, एउटा कन्सेप्चुअल डिजाइन हो, एउटा कन्सेप्ट हो भने रेफरेन्स सिस्टम भनेको त्यो कन्सेप्टलाई युज गर्ने भनेको के हो त रेफरेन्स फ्रेम हो। भनेको अर्थको सर्फेसमा बसेर हामीले कोअर्डिनेट लिनु भनेको चाहिँ त्यहाँ एउटा सिस्टम बनाइएको थियो जुन के अरे ओरिजिन अर्थको मास सेन्टरलाई मानिएको छ, वाइ जेड एक्सिस भनेर एउटा तिम्रो स्पिन अफ एक्सिस भनेको रोटेसन एक्सिसलाई मानिएको छ भनेर हाम्रो जुन मानिएको छ नि, त्यो एउटा सिस्टम भयो नि। त्यसलाई रियलाइजेसन गरियो भनेको मतलब अर्थको सर्फेसमा बसेर हामीले कोअर्डिनेट मेजरमेन्ट गरियो भने त्यो सिस्टमलाई चाहिँ रियलाइजेसन गरेर न कोअर्डिनेट आउने हो नि हामीलाई अर्थ सर्फेसमा भएको अब्जेक्टको चाहिँ हो। त्यही भएर रेफरेन्स सिस्टम भनेको चाहिँ एउटा कन्सेप्चुअल डिजाइन, एउटा कन्सेप्ट हो, एउटा जसरी पनि बनाउन सक्यो, आफ्नो देशले लोकल पनि बनाउन सक्यो अथवा ग्लोबली मिट हुने तरिकाले ग्लोबली पनि बनाउन सक्यो त्यो सिस्टम, अथवा तिमीले आफ्नो कामको लागि मात्र युज हुने भएर आफूले काम मात्र नै गर्न सक्यो के कन्सेप्ट। भनेको मतलब जस्तै तिमीहरूले अघिल्लोचोटि पनि कोअर्डिनेट मान्दाखेरि के त्यो इन्डिपेन्डेन्ट कोअर्डिनेट र कन्जुगेटिभ कोअर्डिनेट निकाल्दाखेरि आफूले हजार हजार मानेर एउटा तिमीहरूले एउटा सिस्टम बनाएका थियौ, त्यो भनेको तिमीले आफूले कन्सेप्ट बनायो नि त। अब मैले यसबाट चाहिँ आफ्नो कोअर्डिनेटर अरू पोइन्टहरूको कोअर्डिनेटर निकाल्छु भनेर नि हो, त्यो भनेको तिमीले त हजार हजार बनाएर एउटा फ्रेमवर्क बनाएको भनेको त्यो सिस्टम हो। अनि त्यो सिस्टममा रहेर तिमीले बाँकी रहेको पोइन्टहरूको कोअर्डिनेट निकाल्नु भनेको के हो त भन्दा त्यो फ्रेम हो के, भनेको त्यसलाई रियलाइजेसन गर्यो कि तिमीले हो। रेफरेन्स फ्रेम र रेफरेन्स सिस्टम भनेको यति नै भयो है त। अब यति भइरहँदाखेरि अब तिमीले ल्याट र लङ भन्ने कुराहरू त बुझिसक्यौ भने के बुझेनौ भन्यो अरे सुनिल? लङ्गिट्युड र ल्याटिट्युड त्यो त बुझिसकेको ल। ल्याटिट्युड र लङ्गिट्युड भनेर बुझ्यो भने ल ठिक छ है। अब तिमीहरूको एउटा काम हुन्छ, मैले यहाँ काम दिन्छु तिमीहरूलाई, त्यति भइसकेपछि तिमी अझै भित्र चाहिँ उस गर्छौ होला। जस्तै अर्थ सर्फेस छ एउटा, अर्थ सर्फेसले एउटा इलिप्सोइडले रिप्रेजेन्ट गरेको छ, म्याथमेटिकल एउटा इलिप्सोइड सर्फेस चाहिँ त्यो अर्थको एक्चुअल सर्फेससँग मिट हुन्छ अथवा त्यसले चाहिँ त्यो सबै कन्सिडर पुरा गर्छ भनेर एउटा इलिप्सोइडले एउटा अर्थ सर्फेस रिप्रेजेन्ट गर्छ भन्ने कुरा बुझियो। अब यो अर्थ सर्फेसलाई रिप्रेजेन्ट त गर्छ त्यसलाई, तर अब यसलाई हामीले के गर्न पर्ने छ त यसमा बेसिस रहेर हामीले के गर्न पर्ने छ त स्पासियल इन्फर्मेसनहरू दिन पर्ने छ अथवा मेजरमेन्टहरू गर्न पर्ने छ भनिसकेपछि यसलाई के गरिएको छ त भन्दा यसलाई दुई भागमा, एउटा नर्दर्न र इस्टर्न हुने तरिकाले नर्दर्न र साउथर्न हेमिस्फियर हुने तरिकाले पनि छुट्याइएको छ, एउटा इस्टर्न र वेस्टर्न हुने तरिकाले पनि छुट्याइएको छ। भनेको मतलब यसलाई अब तिमीलाई थाहा छ नि त ल्याटिट्युड भनेको चाहिँ के हो त भन्दाखेरि तिम्रो सेन्टर लाइनबाट अथवा इक्वेटरको लाइनबाट कति अप र कति डाउन भन्ने कुरा त्यसले ल्याटिट्युड रिप्रेजेन्ट गर्छ भने लङ्गिट्युड भनेको चाहिँ इस्ट वेस्ट, भनेको मतलब कुनै पनि एउटा रेफरेन्स लाइनको आधारमा म इस्टतिर गइरहेछु कि वेस्टतिर गइरहेछु भन्ने कुरा केले रिप्रेजेन्ट गर्छ त लङ्गिट्युडले मेजरमेन्ट गर्छ लङ्गिट्युडले रिप्रेजेन्ट गर्छ भन्ने कुरा थाहा पायो। अनि त्यसपछि अर्को कुरा ल्याटिट्युड भनेको चाहिँ तिम्रो जस्तै नर्दर्न पार्ट र के अरे साउथर्न पार्टमा पर्छ भन्ने कुरा मैले भने, त्यो भनेको एउटा कन्सेन्ट्रिक सर्कल हो। भनेको मतलब एउटा प्यारलल सर्कल हो कि जुन इक्वेटरसँग के हुन्छ त प्यारलल हुँदै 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 के छ त नर्थसम्म पुगेको छ, प्यारलल हुँदै हुँदै सर्कल प्यारलल हुँदै कहाँसम्म आएको छ त साउथ पोलसम्म आएको छ भने इस्ट र वेस्टलाई चाहिँ रिप्रेजेन्ट गर्ने चाहिँ के छ त भन्दा नर्थ पोलबाट सुरु भएर साउथ पोलमा गएर के छ त कन्भर्ज भएको लाइनहरू छ हो। त्यो लाइनहरूले चाहिँ लङ्गिट्युड गर्यो भने त्यो भर्टिकल सर्कल अथवा जुन इक्वेटरसँग प्यारलल भएर नर्दर्न पार्ट र साउथर्न पार्टमा भएकोले के मेजर गर्छ त भन्दा ल्याटिट्युड मेजर गर्छ भन्ने कुरा त थाहा भयो। ल तिम्रो नर्दर्न र साउथर्न पार्टलाई छुट्याउनको लागि इक्वेटरको लाइन छ, यो मैले माने, तर इस्ट र वेस्टर्न पार्ट अथवा इस्टर्न र वेस्टर्न भनेर हेमिस्फियर छुट्याउनको लागि चाहिँ त्यो जुन प्राइम मेरिडियन छ नि त्यो प्राइम मेरिडियनलाई त्यो अथवा जुन हामीले जिरो मानिन्छ भनेको छ नि
यो जिरो सर्फेस जस्तै यो फिगरमा चाहिँ यहाँ जिरो सर्फेस यसलाई हो नि त जिरो तिम्रो लङ्गिट्युड मेजर गर्नको लागि यसलाई जिरो मानिन्छ त्यसपछि यसलाई यता जाँदाखेरि के हुन्छ त यहाँ 0 20 30 60 90 हुँदै चाहिँ तिम्रो के हुन्छ 180 हुँदै यहाँ 360 सम्म आएर तिमीले के मेजर गर्छौ त लङ्गिट्युड मेजर गर्छौ भने यसलाई जिरो किन मानिए रहेछ त नि भन्ने कुरा खोज्ने काम तिम्रो अर्को क्लासमा चाहिँ म भन्छु तर यसलाई चाहिँ यो प्राइम मेरिडियनलाई यो जिरो यहाँ किन मान्ने यो जिरो यतापट्टि किन मान्न सकिन्थेन यो भर्टिकल्ली त यसलाई यताबाट पनि ब्रेक गर्न सकिन्थ्यो होला नि यतापट्टि पनि जिरो मान्न सकिन्थ्यो होला नि अथवा यसको अपोजिट डिरेक्सनमा पनि जिरो मान्न सकिन्थ्यो होला नि तर यही डिरेक्सनमा अथवा यो नर्थ के अरे युके को त्यो युकेमै पर्ने तरिकाले किन जिरो मानियो त्यसलाई रोयल अब्जर्भेटरी किन भनियो भन्ने कुरा चाहिँ तिमीले आफूले चाहिँ सर्च गर्ने है त्यहाँ एउटा कहानी छ कहानीको तिमीलाई थाहा पनि छ होला प्रत्येक यो साइन्सको पछाडि यो के अरे साइन्सको लहरुको पछाडि अथवा जेसुकैको पछाडि होस् मेन इभेन्टको पछाडि कसको पछाडि यो यसको पछाडि चाहिँ को छ भन्ने कुरा त थाहा पाइसकेको छौ यसको पछाडि पनि त्यही नै छ तर त्यो मान्छेले किन यस्तो गर्यो अथवा त्यो देशले किन यस्तो गर्यो त नि भन्ने कुरा चाहिँ तिमीले खोज्ने कुरा है यो चाहिँ त्यसपछि म भन्छु यो किन यो जिरो यसैमै राख्यो भन्ने कुरा म भन्छु त्यो पहिला तिमीलाई सोध्छु तिमीले खोजेनौ त्यसपछि चाहिँ बल्ल म भन्छु है त तर यो युकेकोले पत्ता लागेको भएर हो क्या साउन्ड गयो के हो विक्रम तिमी बोलेर त पुरै साउन्ड नै जाने सब बोल्दै यसो झटाएर हानेको के रे बत्ती नै गयो गुगल हेरेर झटाएर होइन हेरिन त्यो किन राख्छ त नि युकेले पत्ता लगाएर त होला नि मेरोमा जिरो हुनुपर्छ भनेको डाटाबाट लिइरहनु भएको थियो सरले विक्रम बोलेको सुनेर सरको डाटा चाहिँ अफ भयो सर आएर राजु के बोल्छस् क्यार सुनिल भट्टराई हजुर अप एन्ड डाउन भएको एउटा सर्फेस छ तर त्यो सर्फेसलाई बेस्ट मिट हुने तरिकाले मेजरमेन्ट गर्नको लागि साइन्टिस्टहरूले एउटा इलिप्सोइड चाहिँ रिप्रेजेन्ट गरेका छन् अथवा मानेका छन् भन्ने कुरा पनि बुझियो त्यो मान्दै गर्दाखेरि चाहिँ एउटा ग्लोबलाई एउटा अथवा एउटा तिम्रो इलिप्सलाई चाहिँ हामीले एउटा मेजरमेन्ट गर्ने एउटा के भन्यो सिस्टममा ल्याइयो अब यो सिस्टममा ल्याइसकेपछि यसलाई के गर्नु पर्यो त ब्रेकडाउन गर्न पर्यो ब्रेकडाउन भनेको मतलब के त भन्दा यसलाई ओरिजिन कहाँ मान्ने अथवा यसको एक्सिसहरू कहाँ मान्ने किनकि एउटा स्पियर भनेपछि अब यसलाई 3D इन्फर्मेसन दिन पर्यो भनेपछि यसको तीनटा एक्सिसहरू कता कता लाने अनि त्यसपछि यसको चाहिँ सेन्टर कहाँ हुन्छ भन्ने कुरा के गर्न पर्यो त यसलाई चाहिँ आइडेन्टिफाई गर्न पर्यो त्यो भनेको मतलब के गर्न पर्यो त यो स्पियरलाई चाहिँ हामीले ब्रेकडाउन गर्न पर्यो ब्रेकडाउन भनेको चाहिँ कसरी गरिएको रहेछ त भन्दा एउटा तिम्रो नर्दर्न र साउदर्न पार्टमा गरिएको छ नर्दर्न र साउदर्नलाई चाहिँ इक्वेटरको लाइनले गरेको छ भने त्यसलाई चाहिँ भर्टिकली चाहिँ दुईतिर केले बाँडेको रहेछ त भन्दाखेरि इस्टर्न र वेस्टर्नमा चाहिँ कसरी बाँडेको छ भन्दा चाहिँ प्राइम मेरिडियनले बाँडेको छ है त यो कुरा बुझियो अब हामीले अब यति कुरा बुझिसकेपछि हाम्रो के छ त ल्याटरल लङ भन्ने कुरा पनि बुझियो ल्याटरल लङ भनेको चाहिँ इक्वेटरको लाइनसँग प्यारलल भएर बनेर गएका सर्कलहरू चाहे त्यो नर्दर्न पार्टतिर गएको होस् चाहे त्यो इस्टर्न वेस्ट नर्दर्न साउदर्न पार्टतिर गएका होस् त्यसले चाहिँ के मेजर गर्दो रहेछ त ल्याटिट्युडको डिरेक्सन मेजर गर्छ भने अनि त्यसपछि नर्थ पोलबाट स्टार्ट भएर साउथ पोलमा आएर कन्भर्ज भएको पोइन्टहरु के अरे सर्कलहरूले कन्सेन्ट्रिक सर्कलहरूले के रिप्रेजेन्ट गर्दो रहेछ त भन्दा लङ्गिट्युडको लाइन मेजर गर्दो रहेछ भन्ने कुरा थाहा पाइयो अब अर्थ सर्फेसमा कसरी कोअर्डिनेट दिने त नि अथवा अर्थ सर्फेसमा भएको कोअर्डिनेटहरु के को रेफरेन्समा आइरह त नि भन्ने कुरा चाहिँ अब हामीले थाहा पाइन्छ है त अब यसमा चाहिँ के छ त भन्दा पहिला जियोडेटिक कोअर्डिनेट सिस्टम छ मेनमा है अब तिमीले के कुरामा नझुकिनु भने कोअर्डिनेट सिस्टम फरक छ पछिसम्म तिमीलाई कन्फ्युजन कहाँ हुन सक्छ भन्दा जियो मैले अहिले पढाउन लागिरहेको कोअर्डिनेट सिस्टम पनि को जियोडेसीको कोअर्डिनेट सिस्टम हो तिमीले पछि गएर के सिस्टमको कोअर्डिनेट सिस्टम पढ्छौ त भन्दा फोटोग्रामेट्रीमा फेरि पढ्ने फेरि छुट्टै कोअर्डिनेट सिस्टम हो तिमी नझुकिनु है यो कोअर्डिनेट सिस्टम एकदम गन्जामोल रहेछ भन्ने कुरा नझुकिनु यहाँ चाहिँ एउटा सिस्टम छ त्यहाँ चाहिँ अर्को सिस्टम छ के त्यो कोअर्डिनेट सिस्टम यहाँ पनि पढेको यहाँ पनि छ भन्ने कुरामा नझुकिनु यो भनेको जियोडेसीमा हुने कोअर्डिनेट सिस्टम हो अथवा
अर्थको सर्फेसमा भएको र अर्थको सर्फेसभन्दा बाहिर भनेको सेलेस्टियल अब्जेक्टहरू छन्, जति स्टार पोजिसन, स्टारहरू, सनहरू जति पनि छ नि, त्यो बाहिर मुनहरू, त्यो पोजिसन पत्ता लगाउने भनेको चाहिँ एउटा कोअर्डिनेट सिस्टम चाहिँ हामीले जियोडेसी अन्तर्गतको कोअर्डिनेट सिस्टममा बसेर गर्छ भने फोटोग्रामी के भनेको त्यो इमेजमा कसरी म्यानिपुलेट गर्ने भन्ने कुरा चाहिँ त्यसमा हामीले त्यसपछि के गर्छौँ त इमेज कोअर्डिनेट सिस्टम भनेर चाहिँ हामीले केमा पढिन्छ त फोटोग्रामी टाइप पढिन्छ। त्यही भएर यो कोअर्डिनेट सिस्टम र त्यो कोअर्डिनेट सिस्टम फरक हो। पहिला कुरा यो कुरामा तिमीहरूले छुटाउने हुन सक्नु पर्यो के हो। यस अन्तर्गतमा जियोडेसी अन्तर्गतमा रहेर हामीले कोअर्डिनेट सिस्टम दुईटा पढ्छौँ। एउटा चाहिँ जियोडेटिक कोअर्डिनेट सिस्टम पढ्छौँ। जियोडेटिक कोअर्डिनेट सिस्टम भनेको चाहिँ अर्थमा बसेर अथवा अर्थलाई लिएर गरिएको सर्फेसको कोअर्डिनेट सिस्टम भनेको जियोडेटिक हो भने अर्को भनेको एस्ट्रोनोमी भनेको सेलेस्टियल अब्जेक्टहरू छ नि, भनेको अर्थ सर्फेसभन्दा बाहिरको अब्जेक्टहरू छ नि, जुन सनको अनि मुनको अनि त्यसपछि अरू होराइजनहरू डिफाइन गर्नको लागि भनेको चाहिँ एस्ट्रोनोमिकल कोअर्डिनेट सिस्टम छ। हामीले चाहिँ के गरिन्छ त त्यसमध्ये पहिला हामीले जियोडेटिक कोअर्डिनेट सिस्टम चाहिँ हाम्रो सिलेबसमा छ। अनि त्यसपछि हाम्रो एस्ट्रोनोमिकल ल्याटिट्युड लङ्गिट्युड छ भने तिमीहरूले स्टारको जस्तै स्टारको पोजिसन कसरी डिटरमाइन गर्ने भन्ने कुरा नि पढ्छौ है। जियोडेसीमा एउटा पुरै च्याप्टरै छ कोअर्डिनेट सिस्टम भनेर। स्टारलाई चाहिँ कसरी मेजरमेन्ट गरिन्छ, स्टारलाई रिप्रेजेन्ट गर्न अथवा स्टारलाई चाहिँ लोकेट गर्नको लागि केहरू हुन्छ र कसरी मेजरमेन्ट गरिन्छ, कुन एक्सिसमा बसेर चाहिँ मेजरमेन्ट गरिन्छ भने डिटेलमै छ त्यो स्टार अब्जर्भेसन भन्ने। यसमा चाहिँ हामीले जियोडेटिक कोअर्डिनेट किन पढियो भन्दाखेरि ल्याटरल लङ त पढियो, अर्थ सर्फेसमा चाहिँ कुनै पनि एउटा अब्जेक्टलाई चाहिँ अथवा कुनै पनि एउटा पोइन्टलाई लिएर तिमीले त्यसको इन्फर्मेसन दिन छ भने त्यसको ल्याट लङलाई हाइट दिने भन्ने कुरा पनि थाहा पाइयो भनिसकेपछि त्यसलाई कसरी रिप्रेजेन्ट गरिन्छ त नि अर्थ सर्फेसमा भनेर चाहिँ जियोडेटिक कोअर्डिनेट सिस्टमबाट आउँछ है त। अब जियोडेटिक कोअर्डिनेट सिस्टममा चाहिँ यो कोअर्डिनेट सिस्टम जेसुकै कोअर्डिनेट सिस्टम भए पनि यसलाई चाहिँ डिटरमाइन गर्ने अथवा त्यसलाई प्रेजेन्ट गर्ने भनेको त्यसको ल्याट लङ र हाइट के भन्ने कुरा थाहा पाइयो हैन। अब त्यसको ल्याट भनेको के हो, लङ भनेको के हो, यसको कुनै एउटाको लागि ल्याट भनेको एउटा डिफाइन हुने, एउटालाई लङ भनेको एउटा डिफाइन हुने भन्ने कुरा हुँदैन। इलिभेसन चाहिँ फरक हुन्छ है। फेरि इलिभेसन चाहिँ जस्तै कुन सर्फेसलाई लिएर कुन इलिप्सोइडको सर्फेसलाई लिएर त्यो इलिभेसन मेजर गरिएको छ त नि भन्ने कुरा हुन्छ भने, तर प्राय कोअर्डिनेट सिस्टममा के हुन्छ त भन्दा ल्याटरल लङको लागि चाहिँ अर्थको मास सेन्टरलाई नै के गरिएको हुन्छ त ओरिजिन मानिएको हुन्छ है त। अब यसमा तिम्रो ल्याट लङ र हाइट भनेको चाहिँ डिफाइन गर्न पर्दैन, मैले यसको चाहिँ सिस्टममा मैले कुरा गर्दाखेरि हेर यसरी अर्थ सर्फेस छ, अर्थ सर्फेसको यो ओ भन्ने पोइन्ट छ नि, यो सेन्टरको ओ पोइन्ट भनेको चाहिँ तिम्रो मास सेन्टर अर्थको मास सेन्टरबाट के छ त तिमीले चाहिँ ओरिजिन डिफाइन गरेको छ है। ओरिजिन डिफाइन गरिसकेपछि जेट एक्सिस कतातिर गएको छ त एक्सिस अफ रोटेसनमा गएको छ भनेको जुन हाम्रो अर्थ रोटेट गर्छ नि एक्सिस अफ भर्टिकल एक्सिसमा रोटेट गर्छ नि, स्पिन एक्सिस भन्छ नि, हो त्यसले चाहिँ के गरेको छ त जेट एक्सिस डिफाइन गरेको छ। अनि अर्को हाम्रो एक्स एक्सिस कसरी आएको छ भन्ने कुरा चाहिँ हाम्रो चाहिँ नर्थर्न हेमिस्फियर र साउदर्न हेमिस्फियरलाई इक्वेटरले डिभाइड गरेको छ भन्ने कुरा त थाहा पायो तिमीले। अब त्यो नर्थर्न र साउदर्न पार्ट डिभाइड गरेको इक्वेटरको लाइनलाई जुन त्यो युकेदेखि पास हुन्छ भनेको छु नि मैले, जुन 0 डिग्री लङ्गिट्युडको लाइन, त्यो लङ्गिट्युडको लाइन जहाँ गएर काटेको छ नि त्यो काटेको पोइन्टबाट पास भएको लाइन भनेको चाहिँ हाम्रो के छ त एक्स एक्सिस भनेर चाहिँ रिप्रेजेन्ट गरेको छ भने यो दुईटालाई चाहिँ अथवा यो एक्स एक्सिस र जेड एक्सिससँग परपेन्डिकुलर हुने अथवा तिम्रो राइट ह्यान्डेड थम्ब रुल भन्ने थाहा छ नि, त्यो तीनटा एक्सिस देखाउने म्याथमा पढ्यो होला नि, 11-12 मा पनि पढ्यो अनि ब्याचलरमा पनि पढ्यो होला। राइट ह्यान्ड भनेको एउटा फिङ्गर अगाडि गएको छ, एउटा चाहिँ त्यसको अर्कोतिर डिरेक्सनमा गएको छ, एउटा भर्टिकल्ली गएर हो, त्यो सिस्टमबाट के गरेको छ त यसको वाइ एक्सिस चाहिँ डिफाइन गरेको छ भनेको मतलब यसरी तीनटा म्युचुअली परपेन्डिकुलर एक्सिसहरू डिफाइन गरिएको छ। अनि यसरी के गरेको छ त अर्थको मास सेन्टरलाई चाहिँ ओरिजिन मानिएको छ। यसो गरेर के गरिएको त हाम्रो ल्याटिट्युड लङ्गिट्युड र हाइट भन्ने कुनै पनि अर्थको कुनै पनि सर्फेसमा चाहिँ ल्याट लङ र हाइट भनेर चाहिँ के गरिएको छ एउटा कोअर्डिनेट डिफाइन गरिएको छ है। अब ल्याट लङ र हाइट यहाँ कसरी मेजर गरिएको छ भन्ने कुरा हेर है त, कसरी रिप्रेजेन्ट गरिएको छ भन्ने कुरा। अब यो तिम्रो अर्थ सर्फेस हो, अर्थ सर्फेस यो ग्लोबको जतापट्टि हुनसक्छ, यही मैले बनाएको एउटा यो भर्टिकल यो प्लानमा भएको भर्टिकल सर्कलमा अर्थ सर्फेस छ भन्ने त भएन नि त, यो पुरै एरिया एउटा यो त अहिले सर्कल हो नि, तिमीले यसलाई 3D मा बुझ्दाखेरि भनेको सपोज यो पोइन्टमा तिम्रो पोइन्टको यो अर्थको यो सर्फेसमा चाहिँ तिमीलाई पोइन्ट मेजरमेन्ट गर्न पर्ने छ अथवा यो अर्थको यो सर्फेसमा भएर तिमीले कोअर्डिनेट दिन पर्ने छ भने त्यहाँ के गरिन्छ त भन्दा त्यो सर्फेसलाई चाहिँ भर्टिकल्ली डाउन गरिन्छ के भनेको त्यो सर्फेससँग परपेन्डिकुलर हुने तरिकाले त्यो लाइनलाई यो जेट एक्सिसको लाइनलाई भर्टिकल्ली डाउन गर्दा जहाँसम्म गएर काटिन्छ त्यो लाइनमा गएर के गरिएको छ त
त्यो पोइन्टमा चाहिँ त्यो के गरेको छ परपेन्डिकुलर ड्रप गरिएको छ भनेको यो डी पोइन्ट यहाँ माथि देखे पनि यो पोइन्ट हो यहाँ जुन परपेन्डिकुलर देखेको छ र इलिप्सोइडमा नर्मल हुने तरिकाले त्यो पोइन्ट जुन पोइन्टको तिमीले कोअर्डिनेट पत्ता लगाउन पर्ने छ है त्यो पोइन्टलाई के गरेको छ त भर्टिकली ड्रप गरिएको छ हेर भर्टिकली के गरेको छ परपेन्डिकुलरली यो जेट एक्सिसमा उलाएर काट्ने तरिकाले परपेन्डिकुलर ड्रप गरिएको छ अनि त्यही पोइन्टमा पर्ने तरिकाले के गरिएको छ त भन्दा नर्थर्न पार्टबाट सुरु भएर साउथर्न पार्टमा गएर मिसिने अथवा कन्भर्ज हुने तरिकाले के गरेको छ त भर्टिकल सर्कल एउटा ड्र गरेको छ हो भर्टिकल सर्कल अथवा यो कन्सेन्ट्रिक सर्कल चाहिँ ड्र गर्दै गर्दाखेरि त्यसले इक्वेटरको लाइनमा एउटा लाइनमा गएर के गर्छ त कट गर्छ किनकि इक्वेटरको भनेको त इस्टदेखि वेस्टसम्मको हुन्छ हो त्यो इस्टदेखि वेस्टसम्मको लाइनमा फेरि सेन्ट्रल लाइनबाट के गर्छ त त्यो पोइन्टमा गएर तिमीले के गरेको छ त एउटा भर्टिकल लाइन अथवा एउटा मास सेन्टरबाट ओरिजिनबाट त्यो लाइन लगाएर त्यहाँ के गरेको छ जहाँ कट भएको छ त्यहाँ मिट गरिएको छ नि हो त्यो मिट गरिसकेपछि के भयो त यहाँ एउटा एंगल बन्यो र एंगल कसरी बन्यो भन्दा मैले भनिरहेको छु ग्रीनविच मेरिडियनलाई चाहिँ 0 डिग्री लंगिट्युड भनेर मानिएको छ यसरी 0 डिग्री लंगिट्युड मानिसकेको छ भनिसकेपछि यसले चाहिँ के परेको छ एउटा हरिजन्टल एउटा सर्कलमा एउटा एंगल रिडिङ गरेको छ के यो ल्याम्डा भनेर एउटा रिडिङ गरेको छ कि यो रिडिङलाई के भनिन्छ भने मैले अघि जस्तै एउटा कन्सेन्ट्रिक सर्कल हो अथवा यो के रे इक्वेटर भनेको त एउटा सर्कल हो यहाँ 0 बाट सुरु भएर यसरी तिम्रो 0 90 180 270 हुँदै फेरि यहाँ आउँदा 360 मा आउँछ भने मैले अब तिमीले यसरी पनि पढ्न सक्छौ यसरी पढ्दाखेरि चाहिँ तिमीले वेस्ट भनेर रिप्रेजेन्ट गर्न पर्यो किनकि फेरि यसरी पढ्दा पनि तिमीले 30 डिग्री दियो भने अर्को मान्छेले के बुझ्छ त यतातिर 30 डिग्री भन्ने बुझ्छ के यतातिर ईस्ट दिन तिमीले पोजिटिभ दियो भने ईस्ट भनेर लेख्न परेन तर तिमीले यसरी तिमीले एन्टी क्लकवाइज मेजर गरेका छौ भने चाहिँ तिमीले वेस्ट भनेर चाहिँ लेख्न पर्छ है फेरि कि माइनस भनेर लेख्न पर्यो कि वेस्ट भनेर लेख्न पर्यो हो त्यसो हुनाले के गर्दो रहेछौँ त हामीले पहिला एउटा अर्थको सर्फेसमा पोइन्ट छ जहाँसुकै हुन सक्छ है त्यो पोइन्ट अनि त्यो पोइन्टलाई हामीले के गरिदो रहेछ त त्यो पोइन्टलाई नर्दर्न पार्टदेखि एउटा हामीले सर्कल ड्र गरिदो रहेछ कन्सेन्ट्रिक सर्कल ड्र गरिन्छ त्यो नर्दर्नबाट सुरु भएर त्यो पोइन्टलाई छुँदै कहाँ जान्छ त साउथर्न पार्टमा गएर ठोकिएको छ हो त्यसरी कन्सेन्ट्रिक सर्कल ड्र गर्दाखेरि तिमीले त्यो एउटा इक्वेटर लाइन ड्र गरेका छौ जसले चाहिँ नर्दर्न र साउथर्न पार्ट भनेर चाहिँ छुट्याइदिएको छ हो त्यो छुट्याउँदाखेरि त्यही इक्वेटरमा लाइन त्यो इक्वेटरको लाइनमा त्यो तिमीले ड्र गरेको कन्सेन्ट्रिक सर्कल एउटा ठाउँमा गएर कट हुन्छ त्यो कट भएको ठाउँलाई के गर्ने त मास सेन्टरकोबाट ल्याएर एउटा लाइनले त्यसलाई चाहिँ के गर्ने क्रस गर्ने त्यति क्रस गरिसकेपछि तिमीले के गर्न सक्यौ तिमीले लंगिट्युड भनेर चाहिँ मेजर गर्न सक्यौ लंगिट्युड कसरी आउँछ भन्ने कुरा थाहा पायो अर्को कुरा के त भन्दा तिम्रो अर्थ सर्फेसमा भएको पोइन्टलाई भर्टिकली अथवा परपेन्डिकुलरली ड्रप गर्ने कति बेलासम्म ड्रप गर्ने त भन्दा यो जेट एक्सिसलाई अझ यहाँ तलसम्म हुनुपर्ने लाइन भन्छ सरी त्यसलाई यो जेट एक्सिसमा चाहिँ काट्ने तरिकाले त्यो परपेन्डिकुलरली ड्रप गर्दा अघि तिमीले जुन मास सेन्टरदेखि त्यो कन्सेन्ट्रिक सर्कल इक्वेटर जहाँ क्रस भएको छ त्यहाँ एउटा लाइन ड्रप गरेका छौ अनि त्यो लाइनले चाहिँ के गरेको छ त त्यो तिमीले ड्रप गरेको परपेन्डिकुलर लाइनसँग एउटा सर्टेन एंगल बनाएको छ के त्यो एंगल भनेको के हो त तिम्रो ल्याटिट्युडको एंगल हो अब यो ल्याटिट्युडको एंगल भनेर तिमीले यो एंगल भने यो सबै पोइन्ट रिप्रेजेन्ट गर्छ हेर यो सबै पोइन्टहरु रिप्रेजेन्ट गर्छ यो एउटा भर्टिकल सर्कल छ जुन प्यारलल सर्कल छ नि यो इक्वेटरसँग त्यो सबै पोइन्टमा त्यही ल्याटिट्युडले रिप्रेजेन्ट गर्छ अब कहाँनिर भन्ने कुरा डिरेक्सन के आयो त तिम्रो लंगिट्युडको लाइनले चाहिँ कहाँनिर भन्ने कुरा आयो यो लंगिट्युडको लाइन यहाँ हुन्थ्यो भने यहाँ रिप्रेजेन्ट गर्थ्यो अर्कोतिर हुन्थेन अर्कोतिर रिप्रेजेन्ट गर्थ्यो अर्कोतिर हुन्थेन अर्कोतिर रिप्रेजेन्ट गर्थ्यो त्यसरी हो यसरी हामीले अर्थ सर्फेसमा भएको पोइन्टलाई के गर्न सक्छौं रहेछ त ल्याम्डा फाइ र यसले चाहिँ डिफाइन गरिदिँदो रहेछ भन्ने कुरा अब यहाँ अर्को कुरा यस कसरी आयो त भन्दा यहाँ अब एउटा पोइन्ट रिप्रेजेन्ट गर्नको लागि त त्यसको XYZ हुन्छ भने चाहिँ त्यो XYZ नै हो तर यो जियोडेटिक सिस्टममा हुनाले ल्याम्डा फाइ र यस भयो अहिले यहाँ के गरेको छ त यो E भन्ने पोइन्टमा चाहिँ अब्जेक्ट राखेको छ हेर E भन्ने पोइन्टमा अब्जेक्ट राखिसकेपछि एउटा इलिप्सोइड भनेको त्यो एउटा सर्फेस हो यो सर्फेस चाहिँ अर्थको मास सेन्टरबाट कति माथि छ भन्ने कुरा एउटा सर्टेन डायमिटरमा सर्टेन एउटा रेडियसमा बनाइएको छ यसको डाइमेन्सन त तिमीलाई थाहा छ अनि त्यसपछि त्यो सर्फेसमा परपेन्डिकुलर ड्रप गरिएको छ भनिसकेपछि त्यो हाइट भनेको चाहिँ त्यो परपेन्डिकुलरदेखि त्यो अब्जेक्ट कति माथि छ भन्ने कुराले चाहिँ के गरेको छ त यच रिप्रेजेन्ट गरेको छ है त अब यो बुझ्यौ है तिमीले यो पनि यच पनि बुझ्यौ ल्याम्डा भनेको कसरी आयो भन्ने कुरा लंगिट्युडको लाइन कसरी आयो भन्ने कुरा नि बुझ्यौ फाइ भन्ने कुरा ल्याटिट्युडको लाइन कसरी आयो भन्ने कुरा नि बुझ्यौ अनि यच भन्ने कुरा परपेन्डिकुलर हाइट कसरी आयो भन्ने कुरा पनि बुझ्यौ यसरी फाइ ल्याम्डा यच गरेर हामीलाई के हुन्छ त कोअर्डिनेट सिस्टम अथवा जियोडेटिक कोअर्डिनेट सिस्टम डिफाइन हुन्छ अब यसरी नै
मैले अहिले पनि के भने जेड भनेको टुवार्ड द नर्थ पोल भने पनि नर्थ पोल पनि रिप्रेजेन्ट गर्छ। अर्को चाहिँ तिम्रो अब यही कोर्डिनेट सिस्टमभित्र फेरि हामीले अर्को पनि पढ्छ भनेको जियोडेटिक कोर्डिनेट सिस्टमभित्र WGS84 पनि पढ्छ, NAT 27 पनि पढ्छ। यो सिस्टमभित्र चाहिँ जस्तै आफ्नो देशले चाहिँ मान्ने छुट्टै पनि हुनसक्छ कि लोकल कोर्डिनेट सिस्टम फरक हुनसक्छ, तर फरक भए पनि यही सिस्टम अन्तर्गत नै रहेर चाहिँ गर्नुपर्छ। यसको दायाँ बायाँ होला छुट्टै कुरा हो, तर उनीहरू के गर्छन् त मास सेन्टर पनि यही मान्छन्, इब्स पनि यही मान्न सक्छन्। अनि त्यसपछि उनीहरूले के फरक मान्न सक्छ त भन्दा यो एक्स एक्सिसलाई फरक मान्न सक्छन् के भनेको चाहिँ उनीहरूले त्यो मैले त्यो 0 डिग्री जुन युकेमा भएको प्राइम मेरिडियनलाई नमान्ने भन्न पनि पाए कि उनीहरूले आफ्नो तरिकाले मान्न पाए। तर आफ्नो तरिकाले मान्न पाए पनि फेरि के हुन्छ त भन्दा उनीहरूले ग्लोबल्ली मिट हुने अथवा ग्लोबल्ली मिट हुने कोर्डिनेट सिस्टमसँग आफ्नो कोर्डिनेट सिस्टमलाई के गरेका हुन्छन् त भन्दा जोइन गरेका हुन्छन् अथवा त्यसलाई ट्रान्सफर्म गर्न मिल्ने अथवा त्यसको डाटा ट्रान्सफर गर्न मिल्ने गराएका हुन्छन् है त। त्यति भइसकेपछि तिमीलाई अब ल्याट लङ र हाइट भनेको के भन्ने कुरा नि बुझ्यौ, अझै बुझ्छु यहाँ पर्छ सर त्यो अर्थमा है। हजुरको आवाज चाहिँ सानो आएको छ कि सर? सानो एकदम यहाँ बहुत ठुलो पानी भएर बहुत डिस्टर्ब भयो है त्यही भएर। सर त्यो जेड एक्सिस एक्स एक्सिस बनाउन के कसरी सम्भव छ भने कि भन्नाले त्यो रियल्ली अर्थमा कसरी गराउन सकिन्छ त्यो भने कि सर? त्यो त रियल अर्थमा त बनाएको होइन नि, त्यसलाई त्यो एउटा रिप्रेजेन्ट माने एउटा फिगर मानिएको छ। अनि त्यो फिगर मान्दाखेरि त्यसको सबै डाइमेन्सन लिएको छ, त्यो डाइमेन्सन लिएर एउटा परीक्षणमा बनाएको चिज हो नि त यो त। अर्थको मास सेन्टर भनेर चाहिँ ग्राभिटी र पोटेन्सियल इनर्जी सबलाई कन्सिडर गरेर मास सेन्टर निकालिएको छ। त्यो मास सेन्टरको रिप्रेजेन्टमा चाहिँ यहाँदेखि जेड एक्सिस कति माथि छ अनि यो 0ले जेड एक्सिसलाई चाहिँ यो अर्थ सर्फेसको नर्थ पोलमा कहाँनिर काटेको छ अनि यो वाइ एक्सिसमा कहाँनिर काटेको छ एक्सिसमा कहाँनिर काटेको छ भन्ने कुरा त हामीले त प्र्याक्टिकली त गर्न सकिन्छ नि त। फिल्डमा गर्न नसके पनि प्रयोग ल्याबमा त गर्न सकियो नि। त्यो त अब अर्थमा पो त्यो रिप्रेजेन्ट गर्न सकिएन, तर त्यो अर्थलाई मानेर अर्थलाई एजुम गरेर त हामीले त त्यो कोर्डिनेट सिस्टम त डिफाइन गर्न त सकियो नि। त्यहाँ गएर ड्र पो गर्न सकिँदैन, त्यो छुट्टै कुरा भयो, तर यसलाई रिप्रेजेन्ट गर्न त सकियो नि। सकिँदैन र? सकिन्छ रिप्रेजेन्ट गर्ने त्यसलाई एजुम गरेर एउटा सर्फेस बनाउने हो अनि त्यो बनाएको सर्फेसलाई चाहिँ रिप्रेजेन्ट गर्ने त हो नि। काठमाडौँ एलएमटिसीमा चाहिँ छ कि यो के अरे जियोड सहितको र इलेप्सोइड सहितको एउटा अर्थ सर्फेस बनाएका छन् के भनेको भित्र त्यो सेन्टर पोइन्ट छुटाउन मिल्ने तरिकाले के भनेको त्यो तिम्रो तार हुन्छ नि, त्यो स्प्रिङ तार हुन्छ नि, त्यो तारले चाहिँ सर्कल बनाएर ग्लोब बनाएका छन् अनि ग्लोब बनाएर त्यो बिचमा चाहिँ सेन्टर पोइन्ट मानेर त्यसको जेड एक्सिस अनि एक्स एक्सिस र वाइ एक्सिस छुटाएको छ क्या त्यहाँ चाहिँ, बुझ्यौ? त्यसरी नै हामीले के गर्न सक्यो त एउटा स्केललाई एउटा स्केलमा कन्भर्ट गरेर अर्थ सर्फेसलाई पनि एउटा प्रोजेक्ट गर्न सकियो के। बुझेन नि यो कुरा? अझै डिटेल अझै आउँदैछ, अहिले बुझ्यो भने त बर्बाद भयो नि सर। त्यो जुन यो छ नि यो ल्याटिट्युडको एङ्गल छ नि, ल्याटिट्युडको एङ्गल त्यो सेन्टर अफ मासबाट पास हुनुपर्छ कि जहाँबाट पास भए नि हुन्छ? होइन, यो सेन्टर अफ अब यहाँनिर फरक के हेर, यो जियोडेटिक कोअर्डिनेट सिस्टम भन्ने छ नि, यो जियोडेटिक कोअर्डिनेट सिस्टममा चाहिँ सेन्टरबाट पास हुनु पर्दैन। तिम्रो अब्जेक्ट जुन छ नि त्यो अब्जेक्टबाट इलिप्सोइड नर्मल हुनु पर्यो कि। जस्तै यहाँ हेर त यो नर्मल देखिएको छ कि छैन? यो नर्मल देखिएको छ। मैले एउटा के भनेको थिएँ भन्दा यो तिमीले यसलाई पर्पेन्डिकुलरली ड्रप गर्नुपर्छ, सर्फेसलाई पर्पेन्डिकुलर हुने तरिका ड्रप गर्नुपर्छ। अनि कति बेलासम्म ड्रप गर्ने त त्यसले त्यो जेड एक्सिसको लागि तलसँग इलोङ्गेट हुँदाखेरि अथवा तल त्यो तान्दाखेरि एक्सटेन्ड गर्दाखेरि जहाँसम्म गर्दाखेरि चाहिँ त्यतिखेरसम्म चाहिँ त्यो लाइन ल्याउने भनेको थिएँ कि थिएन मैले? ए भयो सर, भयो। त्यो ओरिजिनबाट पास हुनुपर्छ कि नै त्यही थाहा थिएन कि। एकदम राइट क्वेसन सोध्यौ। किन भन्दा यो इलिप्सोइड मान्दाखेरि इलिप्सोइडमा कोअर्डिनेट सिस्टम डिफाइन गर्दा यो पर्पेन्डिकुलर ड्रप हुनुपर्छ भनेर चाहिँ यो सेन्टरबाट पास हुँदैन। यसलाई चाहिँ जियोडेटिक कोअर्डिनेट सिस्टम भनिन्छ भने अरू सब सेम यही हो, फिगर पनि यही हो, तर यो पोइन्ट यहाँ पर्पेन्डिकुलर नभइकन यो पोइन्ट डाइरेक्ट आएर अर्थको मास सेन्टरमा मिल्छ भने त्यसलाई फेरि जियोसेन्ट्रिक कोअर्डिनेट सिस्टम भनिन्छ। यो कुरा बुझिराख अब, बुझ्यो नि? बुझ्यो सर। अर्थ सेन्टरबाट पास हुँदैन अथवा अर्थको सर्फेससँग अथवा इलिप्सोइडको सर्फेससँग पर्पेन्डिकुलरली ड्रप भएर त्यसले तिम्रो त्यो तलपट्टि गएर जेड एक्सिसलाई एक्सटेन्ड गर्दा लाइन काटेको छ भने त्यसरी डिफाइन गरेको कोअर्डिनेट सिस्टम भनेको जियोडेटिक कोअर्डिनेट सिस्टम हो।
अनि त्यसपछि यदि अर्थ सर्फेससँग डाइरेक्टली गएर मिट हुन्छ भने चाहिँ त्यो भनेको जियोसेन्ट्रिक कोअर्डिनेट सिस्टम हो। यसरी कोअर्डिनेट सिस्टम डिफाइन भएको छ। अनि लास्टमा चाहिँ के छ त भन्दा तिम्रो डायटम ट्रान्सफर्मेसन गर्न मिल्छ के भनेको जियोडेटिक कोअर्डिनेट सिस्टममा भए पनि जियोसेन्ट्रिक कोअर्डिनेट सिस्टममा भए पनि अर्थ सेन्टर अर्थ फिक्स कोअर्डिनेट सिस्टममा भए पनि तिनीहरूलाई एक आपसमा ट्रान्सफर गर्न मिल्छ तिमीलाई आवश्यकता परेको खण्डमा। भनेको तिमीलाई आवश्यकता अनुसार तिमीलाई जियोडेटिक कोअर्डिनेट सिस्टममा कोअर्डिनेट चाहिएको छ कि जस्तै तिम्रो गुगल अर्थमा जियोडेटिक कोअर्डिनेट सिस्टममा छ तिमीलाई चाहिँ कसैले कोअर्डिनेट दियो XYZ अथवा अर्थ सेन्टर अर्थ फिक्समा तिमीलाई कोअर्डिनेट दियो। अब तिमीले चाहिँ त्यो कोअर्डिनेट गुगलमा हानेर त्यो कोअर्डिनेट सर्च गर्न पर्छ। त्यो सर्च गर्यो भने सब त्यहाँ गर्न मिलेन फेरि त्यहाँ कोअर्डिनेट चेन्ज गर्न मिल्छ गुगल अर्थमा माथि गएर त्यो टुल्समा केमा गएर चाहिँ कोअर्डिनेट सिस्टम चेन्ज गर्न मिल्छ भनेको XYZ मा पनि लान मिल्छ। तर तिमीलाई चाहिँ ल्याटर लङमै तिमीलाई कोअर्डिनेट चाहियो भने त्यो कोअर्डिनेट पनि ट्रान्सफर्म गर्न मिल्छ है। त्यसको चाहिँ त्यो कोअर्डिनेट ट्रान्सफर गर्नलाई डायटम ट्रान्सफर्मेसन भन्ने छ। त्यसको डायटममै ट्रान्सफर्मेसन गरिसकेपछि होल कोअर्डिनेट चाहिँ तिमीलाई दिएका सबै कोअर्डिनेटहरू के हुन्छ त तिमीलाई आवश्यकता परेको जियोडेटिक कोअर्डिनेट सिस्टममा चाहियो भने जियोडेटिकमा आउँछ जियोसेन्ट्रिकमा चाहियो भने जियोसेन्ट्रिकमा आउँछ अर्थ सेन्टर अर्थ फिक्समा चाहियो भने अर्थ सेन्टर अर्थ फिक्समै आउँछ है त्यो तिमीलाई। अब यति भइसकेपछि जियोडेटिक कोअर्डिनेट सिस्टममा ल्याट भनेको के हो लङ्गिट्युड भनेको के हो हाइट भन्ने कुरा थाहा भइसकेपछि अनि त्यसपछि जेड एक्सिसले के रिप्रेजेन्ट गर्छ हजुर हाइट वाला के त्यो अर्थ सर्फेस भन्दा माथि हो र त्यो हाइट अहिले यो माथि छ अब्जेक्ट अहिले माथि छ कति माथि भन्ने कुरा चाहिँ इलिप्सोइडले चाहिँ रिप्रेजेन्ट गरेको छ के बुझ्यौ नि इलिप्सोइडको सर्फेस भन्दा माथि गएकोलाई हाइट मानेको छ है। अनि त्यसपछि यो सेन्टरदेखि यहाँसम्मको पोइन्ट अथवा यो पोइन्टको यो यसको डिस्टेन्स निकालेर एच जोडिसकेपछि सेन्टरबाट पनि त्यसको डिस्टेन्स आउँछ। तर तिमीलाई थाहा छ मिन सर्फेस लेभलबाट हाम्रो चाहिँ हाइट मेजर गर्छ भनेपछि यसबाट सेन्टरसम्मको पहिले डिस्टेन्स लिएको छ अथवा मिन सी लेभललाई चाहिँ 0 मानेर चाहिँ हामीले चाहिँ के गर्ने गरेका छौँ त हाइट सिस्टम मेजरमेन्ट गर्ने गरेका छौँ के। अब यहाँ के छ त भन्दा UH र UH भनेको त तिमीले डिफाइन गरेको इलिप्सोइडदेखिको हाइट हो नि त। तर हाम्रो एक्चुअल सर्फेस त अथवा हाम्रो एक्चुअल अर्थ सर्फेस त मैले अघि जियोडले रिप्रेजेन्ट गर्छ भने जियोड भनेको फेरि मिन सी लेभल आउँछ हो। त्यो मिन सी लेभलबाट त्यो अब्जेक्टको हाइट र इलिप्सोइडले दिने हाइटलाई चाहिँ दुईटालाई फेरि के हुन्छ त भन्दा यो दुईटालाई एउटा रिलेसनले बाँधेको छ। त्यो रिलेसन कतिखेर पढिन्छ भन्दा हाम्रो जियोड अन्डुलेसन भनेर अथवा चाहिँ हामीले हाइट सिस्टम पढ्दाखेरि चाहिँ त्यो रिलेसन फेरि थाहा पाइन्छ है। यो एचलाई र अर्को क्यापिटल एच भनेको अर्थोमेट्रिक हाइट यो एच भनेको इलिप्सोइड हाइटलाई दुईटालाई चाहिँ एउटा रिलेसन छ। त्यो रिलेसन चाहिँ हामीले अर्थोमेट्रिक हाइट र इलिप्सोइड हाइट पढ्दाखेरि पढिन्छ है त्यो कुरा। अब यति भइसकेपछि जियोडेटिक कोअर्डिनेट सिस्टम यस्तो आयो। अब यसैमा फेरि केही फरक छैन एस्ट्रोनोमिक कोअर्डिनेट सिस्टम भनेको चाहिँ अथवा एस्ट्रोनोमिक ल्याटिट्युड र लङ्गिट्युड भनेको चाहिँ के हो त भन्दा अरू सब प्यारामिटर एउटै हो। केनिर के मात्र फरक हो भन्दा यसले मानेको बाहिरको सर्फेस छ नि यो हेर त यो बाहिरको सर्फेस छ नि यो जुन अन्डुलेसन सहितको सर्फेस देखिएको छ नि यसले चाहिँ हामीले चाहिँ जियोडेटिकमा चाहिँ अर्थ सर्फेसलाई रिप्रेजेन्ट गर्ने मानेर चाहिँ हामीले इलिप्सोइड मानियो भने एस्ट्रोनोमिक भनेको अर्थ सर्फेसभन्दा बाहिर पनि जाने भनेको सेलेस्टियल अब्जेक्टहरू पनि सेलेस्टियल अब्जेक्टहरू अथवा स्टार सन मुनहरूलाई पनि रिप्रेजेन्ट गर्ने अथवा त्यसको पनि लोकेसन मेजर गर्ने तरिकाले के मानिएको छ त भन्दा एस्ट्रोनोमिकमा बाहिरको सर्फेसलाई चाहिँ के गरिएको छ त भन्दा जियोड मानिएको छ। अब यो एस्ट्रोनोमिक ल्याटिट्युड र लङ्गिट्युडले चाहिँ अर्थ सर्फेसमा पनि सर यही मानेको भए के हुन्थ्यो भन्दा यसले दिने कोअर्डिनेट चाहिँ के हुन्छ त भन्दा प्रिसाइज हुँदैन के। किन भन्छौ भने ल हेर है त ऐनको कुरा गर्दा हेर है त यो अन्डुलेटन्स यो के छ यहाँ यो भित्रपट्टि दबेको छ नि यो एरिया है मेरो माउस देखेको छ नि छ सर हेर है त यो सर्फेसमा परपेन्डिकुलर ड्रप गर यो सर्फेसमा परपेन्डिकुलर ड्रप गर्दा यसरी लाइन आउँछ हेर यसरी आउँछ है यसरी आउँछ भनेको छु। अनि यो सर्फेसमा परपेन्डिकुलर ड्रप गर्दा यसरी गर तल गएर कहाँनिर मिट हुन्छ के भनिसकेपछि यसले एक्चुअल पोजिसन दिँदो रहेछ त बुझ्यो कि बुझेन भनेको मैले भनेको भन त अलि बुझेन भन्दिनु त सर एकबार हेर है त मैले अघि के भनेको थिएँ यसबाट परपेन्डिकुलर ड्रप गर्ने भने कि भनेन हजुर यसबाट परपेन्डिकुलर लाइन ड्रप गर्दा एउटा लाइन आयो यसको परपेन्डिकुलर एउटा लाइन आयो कि आएन आयो। अब यस्तै अर्को लाइन यहाँ यस्तो यो त अन्डुलेटिङ छ एउटा स्मुथ भएको यो पोइन्टबाट परपेन्डिकुलर ड्रप गरेको अर्को परपेन्डिकुलर ड्रप गरेको चाहिँ फरक हुन्छ किन त्यसको एङ्गल हुन्छ। तर यस्तो अन्डुलेटिङ भइसकेपछि यो सर्फेसबाट परपेन्डिकुलर ड्रप गरेको र यो सर्फेसबाट परपेन्डिकुलर ड्रप गरेको एङ्गल एउटै हुन सक्ने सम्भावना छ कि छैन? होइन हुँदैन सर
किन हुँदैन हुन्छ अन्डुलेटिङ भइसकेपछि फरक हुन्छ होइन यही सर्फेस हेर यही सर्फेस यसरी स्मुथ भएको भए तिम्रो यसरी पर्पेन्डिकुलर ड्रप गर्दाखेरि यसरी आउँथ्यो भर्टिकल लाइन पनि अब यो तिम्रो यस्तो सर्फेस छ नि पर्पेन्डिकुलर ड्रप गरेर यस्तो भर्टिकली लाइन आएन आयो हो भनिसकेपछि यसरी के हुँदो रहेछ त भनेको अर्को सर्फेसमा तिमीले एस्ट्रोनोमिक ल्याटिट्युड लङ्गिट्युडबाट पोइन्ट डिफाइन गर्दाखेरि चाहिँ एउटै अथवा दुई तीनटा पोइन्टको चाहिँ एउटै कोअर्डिनेट आउन सक्दो रहेछ के बुझ्यो कि बुझेन बुझेछ होइन हेर न राम्रोसँग एकचोटि यसलाई उस गर सुनिल बुझियो कि नै बुझेन बुझियो सर ल विमलले बुझेन भनेर विमल यहाँ हेर त यसलाई तिमीले कन्सेन्ट्रिक इलिप्स मानेको भए चाहिँ इलिप्सको प्रत्येक पोइन्टबाट आउने जस्तै यसरी मैले यो पी पोइन्टबाट यहाँ ड्रप गरेको छु नि फाइ ए भन्ने कुरा यसरी बाहिरको सर्फेस हेरे अहिले यसमा भन्दा यसमा बुझ्न सजिलो हुन्छ यसरी तिमीले यदि इलिप्स थियो भने एउटा पोइन्टबाट ड्रप गरेको र अर्को पोइन्टबाट ड्रप गरेको अर्कोबाट ड्रप गरेको अर्कोबाट ड्रप गरेको एङ्गल फरक हुन्थ्यो फाइ भन्ने कुरा एङ्गल फरक हुन्थ्यो कि हुन्थेन विमल हुन्थ्यो तर यसरी यदि जियोड सर्फेस छ भने यो बाहिरको हेर त अन्डुलेटिङ सर्फेस छ भने यसको सपोज यहाँ हेर यो अलि दबेको पोइन्ट यहाँ छिर्न छ भने यसको पर्पेन्डिकुलर भनेको यसरी आउन के रे के भने यसो होरी लाग्छ कि नेटै स्लो भएको छ कि आवाजै सुन्ने हैन कि भन्नु छ पछि भिडियो हेर्छु म त आवाजै कस्तो आयो मेरो नेट स्लो होला कि हैन मेरो पनि होला यहाँ पनि बहुत हावा गरेर पानी परेछ के लाइन छैन डाटाबाट हिँड्यो तपाईकै तिर परेछ के विक्रम मेरो डिस्टर्ब आहा अहिले आएन सर अघि नै हो अलिकति आएको अहिले त एकदम क्लियर छ सर आवाज ल है त ल यहाँ हेर अब यो सर्फेस भन्ने कुरा यो सर्फेसलाई चाहिँ यदि तिमीले स्मुथ मानेका थियौ अथवा यसलाई स्मुथ लाइनले जोडेका छौ भने यसको प्रत्येक पोइन्टमा तिमीले यसरी ड्रप गरेको पर्पेन्डिकुलरको एङ्गल फरक हुन्छ तर यसरी तिम्रो सर्फेस चाहिँ अन्डुलेसन छ भने एउटा सर्फेसमा ड्रप गरेको पर्पेन्डिकुलर अर्कोबाट ड्रप गरेको पर्पेन्डिकुलर एउटै मिट हुन जान्छ एउटै एङ्गलले रिप्रेजेन्ट गर्छ सपोज एक्जाम्पलको लागि यही पोइन्ट यदि स्मुथ थियो भने यसरी पर्पेन्डिकुलर हुन्थ्यो भने अहिले यो पोइन्टबाट के छ त यसरी भर्टिकली आएको छ के भनिसकेपछि यस्तो हुनाले हामीले एस्ट्रोनोमिक अथवा जियोड मानेर कोअर्डिनेट सिस्टम डिफाइन गर्दाखेरि दुईटा तीनटा ठाउँको एउटै कोअर्डिनेट आउने हुनाले चाहिँ हामीले के गर्न सकिदैन त भन्दा यो सिस्टम युज गर्न सकिदैन भनेको मतलब यो सिस्टमबाट निकालेको ल्याट लङ चाहिँ प्रिसाइज हुँदैन भनेर हामीले के मानिएको भन्दा इलिप्सलाई रिप्रेजेन्ट मानेर चाहिँ कोअर्डिनेट सिस्टम मेजर गरिएको हो के बुझ्यो नि यो कुरा अब एकचोटि अब तिमीले यहाँ कहाँनिर बुझ्छ भन्दा यो मलाई पनि बुझ्न टाइम लागेको थियो यसलाई चाहिँ एकचोटि तिमीले आफूले कन्सेप्ट के उसमा राख है त अब यो फिगरलाई चाहिँ तिमीले के गर भन्दा भिजुलाइजेसन गर के यो फिगरलाई चाहिँ भिजुलाइजेसन गर के भिजुलाइजेसन कसरी गर भन्दा अब यो फिगर आफैले बनाउन पनि सक्छौ भन्नाले एउटा ग्लोब जस्तो बनाऊ अथवा एउटा सर्कल जस्तो बनाऊ अनि त्यसलाई पर्पेन्डिकुलर ड्रप गर त एउटा लाइनबाट पर्पेन्डिकुलर ड्रप गरेको लाइनसँग अर्को लाइन मिल्न जान्छ के जस्तै यो पोइन्ट हेर अब यहाँ पनि अर्को एक्जाम्पल दिन्छु मैले यो पोइन्ट छ नि यस्तो बाहिरबाट निस्केको छ अब कोअर्डिनेट मेजर गर्नको लागि चाहिँ तिमीले के भनेको छु त मैले यसलाई भर्टिकली ड्रप गर्न भनेको छु अथवा पर्पेन्डिकुलर ड्रप गर्न भनेको यहाँ पोइन्ट भएको के हुन्थ्यो त पर्पेन्डिकुलर यसरी ड्रप हुन्थ्यो के यसरी ड्रप हुन्थ्यो भनेको यो पोइन्ट यसरी एङ्गल आउनु भनेको यहाँनिरको पोइन्टको एङ्गल हो नि यस्तो भर्टिकल एङ्गल आउनु भनेको त यहाँनिरको पोइन्ट हो नि त हो यसको आउन पर्ने यसरी आउन पर्ने थियो यही पी जसरी जान पर्ने थियो तर अहिले यो सर्फेस हेर्दा त यसको पर्पेन्डिकुलर भनेको त यसरी भर्टिकली डाउन आएको नि हो यसरी डाउन आइसकेपछि यो एङ्गल त यसको आउन पर्ने थियो नि यस्तो भर्टिकल एङ्गल त भनिसकेपछि के हुँदो रहेछ त भन्दा यो एङ्गलले चाहिँ यो पोइन्टलाई पनि रिप्रेजेन्ट गर्दो रहेछ के भन्ने कुरा भइसकेपछि एस्ट्रोनोमिकल कोअर्डिनेट सिस्टम अथवा एस्ट्रोनोमिकल ल्याटिट्युड लङ्गिट्युडमा चाहिँ दुईटा तीनटा ठाउँको पोइन्टको चाहिँ एउटै कोअर्डिनेट आउने हुनाले चाहिँ हामीले यो कोअर्डिनेट सिस्टमलाई प्रिसाइज कोअर्डिनेट सिस्टम मानिँदैन त्यो हुनाले हामीले जियोडेटिक कोअर्डिनेट सिस्टम युज गरिन्छ के विक्रम बुझियो कि नै सर बुझ्यो नि हैन स्योर हो नि सर स्योर हो ल साथीहरुले बुझेन भने तिमीलाई सोध्न भन्छु मैले साथीहरुले भनिदिनु है त हुन्छ हुन्छ ल अब यति भइसकेपछि ECEF कोअर्डिनेट सिस्टम आउँछ अर्थ सेन्टर अर्थ फिक्स कोअर्डिनेट सिस्टम अब यो मेन यति तिनटैमै बसेर हो है एउटा जियोडेटिक सिस्टम कोअर्डिनेट सिस्टम एउटा एस्ट्रोनोमिकल ल्याटिट्युड लङ्गिट्युड सिस्टम
अर्को अर्थ सेन्टर अर्थ फिक्स कोर्डिनेट सिस्टम। मेन यही तिनटामा बसेर हाम्रो कोर्डिनेट सिस्टम डिफाइन छ जियोडेसीको। तर अब यसभित्र पनि के हुन्छ भन्दा अब तिमीहरूले पछिको सेममा के अरे यसपछिको सेम भनेको जियोडेटिक पोजिसनिङ भन्ने छ नि, त्यो सेममा चाहिँ एस्ट्रोनोमिक ल्याटिट्युड लङ्गिट्युड भित्र पनि फेरि यसभित्र पनि गएर चाहिँ यसलाई सब डिभिजन गरेर यसको अझै फेरि कोर्डिनेट सिस्टम पढ्छौ भने जियोडेटिक यति नै हो। एस्ट्रोनोमिकमा चाहिँ तिमीले यसपछि चाहिँ स्टार अब्जर्भेसन गर्ने विभिन्न तरिका हुन्छ के, केलाई रिप्रेजेन्ट मानेर लिने भन्ने कुरा, केलाई जिरो मान्ने भन्ने कुरा चाहिँ फेरि के हुन्छ त त्यसमा फरक हुन्छ। यस्तो एस्ट्रोनोमिक भित्र चाहिँ अर्को तिमीले कोर्डिनेट सिस्टम यसैभित्र पढ्छौ भनिसकेपछि अहिलेको तिम्रो यो सेममा जियोडेसीमा पनि यसमा पनि पढ्न पर्ने भनेको चाहिँ जियोडेटिक कोर्डिनेट सिस्टम भनेको के हो, यसले कसरी पोइन्ट डिफाइन गर्छ भन्ने कुरा, अनि एस्ट्रोनोमिकल ल्याटिट्युड र लङ्गिट्युड भनेको के हो, यसले कसरी पोजिसन डिफाइन गर्छ भन्ने कुरा, अनि अर्थ सेन्टर अर्थ फिक्स भनेको चाहिँ के हो भन्ने कुरा है। अब यो अर्थ सेन्टर अर्थ फिक्स भनेको चाहिँ के हो त भन्दा यो पहिले यही देखाउँछ र। अब यसमा चाहिँ के छ त भन्दा अर्थ सेन्टर अर्थ फिक्समा चाहिँ अघिको जुन हामीले जियोडेटिकमा मेजर गरियो नि अथवा जियोडेटिकमा ल्याट लङले डिफाइन गरिन्छ भन्यो नि, त्यो भनेको चाहिँ तिम्रो एङ्गलले कुनै पनि पोइन्टको रिप्रेजेन्ट गरेको भने यो भनेको तिम्रो कार्टेसियन जस्तो एक्स वाइ जेडले चाहिँ रिप्रेजेन्ट गरेको, जसले अर्थको सेन्टरलाई ओरिजिन मानेको छ। त्यही भएर यसलाई अर्थ सेन्टर अर्थ फिक्स मानिएको छ। अर्थ फिक्स किन भनेको छ भन्दा अर्थ एउटा भर्टिकल एक्सिसमा रोटेट गरेको गरेछ, त्यही भएर त्यो फ्रेमलाई फिक्स मानिएको हो के। त्यो एउटा अर्थको एक्सिस रोटेट हुँदाखेरि एउटा सर्फेस पनि रोटेट भइरहेको नि, त्यसको रेस्पेक्टमा अर्थको सर्फेस पनि रोटेट भइरहेको छ। अर्थको सर्फेस जहाँको चाहिँ बिचको एउटा लाइन मात्र घुमेको त होइन नि त, अर्थै पुरै रोटेट भएको हो नि, भनेको अर्थ एउटा स्टेसनरी छ नि, रोटेट भए पनि डाइनामिक मोडमा भए पनि अर्थको सर्फेस त एउटा के छ त कन्स्टेन्ट छ नि त्यसको एक्सिसको रेस्पेक्टमा। एक्सिसको रेस्पेक्टबाट अहिले जति डिस्टेन्समा छ रोटेट हुँदा पनि प्रत्येक पोइन्टमा त्यति नै डिस्टेन्समा हुन्छ नि, त्यही भएर अर्थको सेन्टर चाहिँ ओरिजिन मानेको भएर अर्थ सेन्टर भनेको अर्थ फिक्स भनेको चाहिँ पुरै फ्रेम चाहिँ भर्टिकल एक्सिसमा रोटेट हुने हुनाले चाहिँ अर्थलाई चाहिँ फिक्स्ड मानिएको हुनाले अर्थ सेन्टर अर्थ फिक्स कोर्डिनेट सिस्टम यसलाई भनिएको हो है। अब यसमा कसरी कोर्डिनेट डिफाइन भएको छ अथवा कसरी XYZ डिफाइन भएको छ भन्ने कुरा यसलाई चाहिँ त्यही ठ्याक्कै कार्टेसियन कोर्डिनेट सिस्टम XYZ मा चाहिँ त्यसलाई भर्टिकली ड्रप गरेको छ, अनि त्यसपछि यसको XYZ र चाहिँ पहिले अघि नै मैले जसरी भनेको छ त्यसरी नै डिफाइन गरिएको छ, अनि त्यसपछि के गरेको छ त मेजर गरिएको छ। अनि अर्को कुरा के छ भन्दा अब यसरी तिम्रो XYZ आउँछ एउटा, अर्को तिम्रो के हुन्छ त ल्याटरल लङ पनि तिमीले मेजर गर्न सक्छौ। तर तिमीलाई कुनै पनि ठाउँको XYZ थाहा छ अथवा कुनै पनि ठाउँको ल्याटरल लङ थाहा छ भने तिम्रो डाइरेक्टली डायटम ट्रान्सफर्मेसन गरेर अथवा त्यसको जुन स्टार्टिङ पोइन्ट छ नि स्टार्टिङ पोइन्टलाई दुईटैको स्टार्टिङ पोइन्टलाई एक आपसमा मिलाइदियो भने चाहिँ त्यसपछि तिमीले चाहिएको चाहिँ डाइरेक्टली आउँछ। भनेको मतलब तिमीलाई ल्याट लङ छ भने हामीसित कोर्डिनेट सिस्टम छ, डायटम ट्रान्सफर्मेसन गर्ने प्यारामिटर छ, त्यो प्यारामिटरमा डाइरेक्टली त्यो फर्मुलामा गएर तिमीले के गर्न सक्छौ त कुनै पनि ठाउँको तिमीलाई चाहियो भने XYZ गरेर तिमीले त्यो ठाउँको कोर्डिनेट मेजरमेन्ट गर्न सक्छौ। अब यसमा यो सिन EN भनेको इनर्शियल नेभिगेसन युनिट भनेको चाहिँ के हो त भन्दा यो पोइन्टको यो एउटा मात्र एउटा जस्तै एउटा पिक्सेल लियो तिमीले, पिक्सेल भनेको त एउटा रेक्टेंगल बक्स थाहा छ तिमीलाई, त्यो रेक्टेंगल बक्सको सेन्टर पोइन्टलाई 000 मान्यो भने त्यो रेक्टेंगल पोइन्टको त्यो सेन्टर तिमीले जुन 000 मानेका छौ त्यहाँबाट 10 मिटर राइटमा 10 मिटर लेफ्टमा अनि त्यसपछि 4 मिटर त्यसको हाइट भनेको यसलाई 3D मा हेर्दा चाहिँ 4 मिटर हाइटमा मानेको छ नि। जियोडेटिक भनेको चाहिँ ल्याटरल लङले डिफाइन गरेको छ भने युटिएम भनेको चाहिँ यसलाई प्रोजेक्ट गरिएको, जियोडेटिक सिस्टमलाई एउटा सिस्टममा प्रोजेक्ट गरिएको के युटिएममा डायटम कुन मान्ने अनि त्यसपछि इलिप्सोइड कुन मान्ने भनेर चाहिँ युटिएम भनेको ए भित्रको एउटा सिस्टम हो भने अर्थ सेन्टर अर्थ फिक्स भनेको चाहिँ अर्थको सेन्टरलाई ओरिजिन मानेर अर्थको सेन्टरलाई जुन भनेको यो ग्लोबली मिट हुने कोर्डिनेट सिस्टम भनेको यो एउटा ECF हो एउटा जियोडेटिक हो है, यो दुईटा ग्लोबली मिल हुन्छ नि यो युटिएम अनि त्यसपछि WGS84 अनि त्यसपछि आएर तिम्रो नेट 27 भन्ने कुराहरू भनेको के हुन्छ भन्दा त्यो भित्र बसेर एउटा सिस्टममा आफूले कोर्डिनेट सिस्टम डिफाइन गरेको हो के, आफैले डिफाइन गरेको अथवा लोकल कोर्डिनेट सिस्टम पनि भन्न मिल्छ। यसलाई लोकल किन भनिँदैन, यो ग्लोबली अधिकांश ठाउँहरूमा युज गर्ने हुनाले चाहिँ यसलाई लोकल भन्न मिलिँदैन। तर जस्तै अमेरिकाले नेट 27 भनेको आफूले लोकल युज गर्छ कि उसले आफैले जेनेरेट गरेको आफैले बनाएको सिस्टम हो, आफ्नो एरियालाई मात्र रिप्रेजेन्ट गर्ने तरिकाले बनाएको सिस्टम हो, त्यही उसले चाहिँ आफूले चाहिँ नेटलाई चाहिँ उसले चाहिँ लोकल भनेर चाहिँ आफूले डिफाइन गरेको छ हो। त्यसरी यसरी चाहिँ हामीले एउटै पनि एउटा अर्थ सर्फेसमा कुनै पनि पोइन्टको चाहिँ विभिन्न तरिकाले के गर्न सकिन्छ त कोर्डिनेट अथवा कोर्डिनेट रिप्रेजेन्ट गर्न सकिन्छ भन्ने कुरा भयो है त यो कुरा।
अब यसरी भइसकेपछि यसमा पनि जेड एक्सिसले त्यही रिप्रेजेन्ट गर्छ, एक्स एक्सिसले त्यही रिप्रेजेन्ट गर्छ, वाइ एक्सिसले त्यही रिप्रेजेन्ट गर्छ। भनेको मतलब जेडले नर्थको रिप्रेजेन्ट गर्छ भने एक्सले भनेको प्राइम र इक्वेटरको क्रस भएको पोइन्टलाई रिप्रेजेन्ट गर्छ भने वाइ भनेको राइट ह्यान्डेड थम्ब रुल अथवा तिनवटा एक आपसमा म्युचुअली पर्पेन्डिकुलर हुने तरिकाले चाहिँ रिप्रेजेन्ट गरेको कुरा है। यो वाइ भनेको ठ्याक्कै इक्वेटरकै लाइनबाट पास हुन्छ भन्ने कुरा छैन है, फेरि यो फरक हुन्छ। कोर्डिनेट सिस्टममा कुनै कोर्डिनेट सिस्टममा गएर त्यो पोइन्टमा मिट भयो भने त छुट्टै कुरा हो, होइन भने चाहिँ यो त्यहाँ गएर तिम्रो स्टार्टिङ पोइन्टमा गएर मिट चाहिँ हुँदैन है, फेरि यो कुरामा पनि नजुक्नु तिम्रो। र यसरी चाहिँ के छ त भन्दा हाम्रो अर्थ सेन्टर अर्थ कोर्डिनेट सर आज यति गर्नुपर्छ कि अरू क्लास 50 अढाई हो डिस्टर्ब है। ल ठिक छ त नि। अब यस्तो गरौँ है, यसमा चाहिँ हाम्रो सिलेबसमा भएको कन्टेन्टमा चाहिँ रोशन सरसित हिजो पनि मेरो कुरा भएको थियो। उहाँले चाहिँ त्यो के भन्छ अरे भर्टिकल ग्राभिटी डिटेक्सन अफ भर्टिकल चाहिँ मैले डिटेल बटमबाट पढाउनु पर्छ सर, त्यही भएर मैले बटमबाट डिटेक्सन अफ भर्टिकल पढाइसकेपछि तपाईँले पढाउनु पर्दैन भनेर त्यो दुईवटा चाहिँ सरले पढाउँछु भन्नुभयो। सरले पढाएपछि छुटेको पोइन्टलाई चाहिँ हामीले त्यो च्याप्टर 2 को चाहिँ टपिक कभर गरिन्छ है फेरि।